पछिल्लो क्लासमा चाहिँ यो लिस्ट स्क्वायरमा जानुभन्दा अगाडि यसको टर्म्सहरू के छ भन्ने कुरामा हेरेका थियौँ र यसमा हामीले यो स्ट्यान्डर्ड डेभिएसन इरर ट्रु भ्याल्यु यी सबै कुराहरू हेऱ्यौँ है रेसिड्युलका कुराहरू मोस्ट प्रोबेबल भ्याल्यु डिग्री अफ फ्रिडम के हो भेरिएन्स के हो स्याम्पल भेरिएन्स स्ट्यान्डर्ड र डिस्क्रिपेन्सी यी सबै हेऱ्यौँ है रिडन्डेन्ट अब्जर्भेसन्स हामी आएका थियौँ अब आज चाहिँ यो एरर थ्योरीमा त्यही लिस्ट स्क्वायर पढ्नुभन्दा अगाडि यी कुराहरू जान्नुपर्छ है यो एरर थ्योरी पनि कस्तो भन्दाखेरि त्यो लिस्ट स्क्वायरमा हामीले सल्भ गर्दाखेरि न्युमेरिकल सल्भ गर्दाखेरि यहाँ आउने यो ऱ्यान्डम एररका कुराहरू हैन यी कुराहरू जान्नुपर्ने हुन्छ अब यो चाहिँ हामीले एरर थ्योरीमा पढ्छौँ है सुरुमा पहिला मेजरमेन्टबाट जाउँ है मेजरमेन्ट भनेको के हो र मेजरमेन्ट कति टाइप्सका छन् अब मेजरमेन्ट भनेको त तिमीहरूले 5-6 कक्षाको साइन्स किताबबाटै पढ्दै आएका छौ मेजरमेन्ट भनेको कुनै एउटा नोन क्वान्टिटीलाई आधार लिएर अननोन क्वान्टिटी पत्ता लगाउने है त्यही हो हुनलाई त्यो खास फरक छैन अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुई प्रकारको मेजरमेन्ट हुन्छ एउटा डाइरेक्ट अर्को इन्डाइरेक्ट है अब डाइरेक्ट भन्नाले कस्तो भन्दाखेरि जस्तै यो टेबलमा तिमीले देख्न सक्छौ डाइरेक्ट भनेको जस्तै कुनै दुईटा पोइन्ट के कारोबार गर्नुहरु के कपिल लम्साल के भयो कपिल माइक अफ गर्न बिर्सिनु भएछ हरिप्रसाद पाठक ह्यान्ड रेज गरेछौ के सोध्न छ हैन सर ल ठीक छ है त्यसै नगर है डाइरेक्ट मेजर हल्ला नगर न भाइ त्यही त अनलाइन पढाउनु परेछ हल्ला नगर भन्न नपरोस् के है यो डाइरेक्ट मेजरमेन्ट र इन्डाइरेक्ट मेजरमेन्ट दुई प्रकारको मेजरमेन्ट हुन्छ हामीसँग डाइरेक्ट भनेको तिमीहरूले जस्तै टोटल स्टेसनबाट कुनै ठाउँको कोअर्डिनेट पत्ता लगाएका छौ हैन लेभलबाट लेभलिङ अब्जर्भेसन गरेका छौ अब त्यो लेभलबाट त स्टाफ रिडिङ आउने भयो अनि स्टाफ रिडिङबाट बल्ल लेभल आउने भयो त्यो भनेको इन्डाइरेक्ट मेजरमेन्ट भयो हैन जस्तै लेभलबाट हामीले आउने भनेको एलिभेसन भ्याल्यु हो तिमीले त्यो लेभलको त्यो स्टाफ हेरेर त सिधै लेभल त आउँदैन तिमीहरूले पहिला स्टाफ रिडिङ पढ्छौ अनि स्टाफ रिडिङको आधारमा हामीलाई दिएको बेन्चमार्कमा अब घटाउने के जोड्ने हैन राइज छ कि फल छको आधारमा बल्ल तिमीहरूले एलिभेसन पत्ता लगाउँछौ त्यो भनेको इन्डाइरेक्ट मेजरमेन्ट भयो हैन कुनै पहिल्यै हामीले मेजर गरेको डाटालाई दिएर कुनै एउटा फाइनल भ्याल्यु अब्जर्भ गर्छौं भने त्यो इन्डाइरेक्ट मेजरमेन्ट भयो जस्तै डाइरेक्ट मेजरमेन्ट भन्नाले हामीलाई कुनै एउटा स्क्वायर प्लटको हामीलाई मेजरमेन्ट पत्ता लगाउन छ लेन्थ कति छ भनेर थाहा पाउन पर्यो भने हामीले सिधै टेप लगाएर नापेर हामीले सिधै मेजर गर्न सक्छौं हैन त्यसमा कुनै एउटा क्याल्कुलेसन फर्दर प्रोसेस के लाग्दैन त्यो भनेको डाइरेक्ट मेजरमेन्ट भयो क्या जुन चाहिँ डाइरेक्टली फिल्डमा गएर हामीले चाहेको रिजल्ट आउँछ त्यस्तो खाले मेजरमेन्टलाई डाइरेक्ट मेजरमेन्ट भनिन्छ जुन चाहिँ कुनै एउटा म्याथमेटिकल ल हैन अब एडिसन सबट्र्याक्सन म्याथमेटिकल ल भन्ने बित्तिकै सबै पर्ने भयो क्या कुनै एउटा हामीले इक्वेसन लगाएर पत्ता लगाउने त्यस्तो खालको मेजरमेन्टलाई हामीले इन्डाइरेक्ट अब्जर्भेसन भन्छौँ जस्तै एउटा पाइथागोरस थ्योरमबाट हामीले हैन अब एउटा नर्मल तिमीहरूलाई एउटा वेल नन एक्जाम्पलै छ हामीले पत्ता लगाउने जस्तै कुनै ठाउँको एंगल र डिस्टेन्स यो थीटा तल हुनुपर्ने रहेछ यो माथि भन्छ है यो थीटा भनेको तिमीहरूले यहाँ देख्न सक्छौ यहाँ माउसमा यो थीटा भनेको चाहिँ तिमीहरूको यो एंगल हो हैन कुनै मानम यो भनेको कुनै एउटा घर छ मानम हैन यसको हाइट हामीले पत्ता लगाउन छ सिधै हामीले टेप लगाएर त नाप्न सक्दैनौं सिधै तिमीले घरको तल र माथि सिधै टेप नाप्दियौ भने त्यो डाइरेक्ट मेजरमेन्ट भयो अब त्यो चाहिँ अलिकति रिलायबल हुँदैन नि त घरको हाइट नाप्नलाई सिधै टेप लगाएर तलबाट माथिसम्म टेप तन्काएर त्यो चाहिँ अलिकति देख्दा त्यो रिलायबल पनि हुन्न सुइटेबल पनि हुँदैन त्यसको लागि कुनै एउटा पोइन्टबाट त्यो घरको टपसम्मको एलिभेसन के अरे एंगल कति छ त्यो मेजर गर्न पर्यो पहिलो मेजरमेन्ट थीटा आयो अनि अर्को मेजरमेन्ट के आयो
हामीले लिएको पोइन्टबाट त्यो घरको बेससम्मको डिस्टेन्स कति छ, त्यो डिस्टेन्स भनेको डी भयो। अब यो थीटा र डी युज गरेर हामीले एच निकाल्न सक्छौँ। भनेपछि यो यो कस्तो खाले मेजरमेन्ट भयो भन्दाखेरि इन्डाइरेक्ट मेजरमेन्ट भयो क्या। इन्डाइरेक्टली हामीले घरको हाइट निकाल्न सक्यौँ के को माध्यमबाट, यो थीटा र डी को मेजरमेन्टबाट। अब यसमा हेर है, यो थीटालाई डाइरेक्ट मेजरमेन्ट भन्न सकिन्छ, यो डीलाई डाइरेक्ट मेजरमेन्ट भन्न सकिन्छ, तर यो एचलाई डाइरेक्ट मेजरमेन्ट भन्न सकिँदैन। यो भनेको इन्डाइरेक्ट मेजरमेन्ट भयो है। र यो सँगै मैले जोडेँ है। अब यहाँ जस्तै अघिल्लो क्लासमा पनि मैले भनेको थिएँ, कुनै पनि मेजरमेन्ट गर्दा त्यो मेजरमेन्टमा थोरै भए पनि, थोरै पर्सेन्ट भए पनि इरर हुन्छ है। चाहे त्यो पर्सनल इरर होस्, चाहे त्यो इन्स्ट्रुमेन्टल इरर होस्, चाहे त्यो तिम्रो नेचुरल इरर होस् है, जुनसुकै खालको त्यो एउटा इरर चाहिँ त्यहाँ एक्युमुलेट हुन्छ। जस्तै यो थीटा मेजर गर्ने बेला एउटा इरर आउँछ, यो डी मेजर गर्ने बेला एउटा इरर आउँछ। अब यी दुईटै मेजरमेन्टबाट हामीले एच पत्ता लगाउने हो भनेपछि एचमा त झन् यो थीटामा आएको इरर र डीमा आएको इरर प्रोप्यागेट भएर आउने भयो क्या, जोडिएर आउने भयो हो। यसलाई हामीले के भन्छौँ भन्दाखेरि इरर प्रोप्यागेसन भन्छौँ है। इरर प्रोप्यागेसन भनेको के हो? प्रोप्यागेसन भनेको तिमीहरूले फिजिक्समा नि पढ्यो होला, प्रोप्यागेट। जस्तै साउन्ड प्रोप्यागेट भएर कोही यहाँ बोलेको छ भने त्यो साउन्डको भाइब्रेसन प्रोप्यागेट हुँदै अर्को ठाउँमा सुनिन्छ भने जस्तै यो इरर पनि के हुन्छ भन्दाखेरि यो डाइरेक्ट मेजरमेन्टमा आएको इरर, जस्तै यो थीटामा आएको इरर र डीमा आएको इरर प्रोप्यागेट हुँदै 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 यो हाम्रो इन्डाइरेक्ट अब्जर्भेसन एचमा गएर प्रोप्यागेट हुन्छ हो। यसलाई हामीले के भन्छौँ? यो इरर प्रोप्यागेसन भन्छौँ है। त्यही भएर यो एचमा झन् धेरै इरर हुने भयो। यसमा सानो इरर थियो भने यी दुईटाको इरर चाहिँ यसमा एक्युमुलेट हुँदा यो एचमा झन् धेरै इरर हुने भयो है। त्यही भएर यो इन्डाइरेक्ट मेजर अब्जर्भेसनमा हामीले धेरै जस्तो इररहरूसँग चाहिँ डिल गर्नको लागि हामीले यो के भन्छन् मेथड अफ लिस्ट स्क्वायर प्रयोग गर्नुपर्ने हुन्छ। अब यो त भयो डाइरेक्ट र इन्डाइरेक्ट, यसमा कन्फ्युजन छैन होला जस्तो लाग्छ, सिम्पल कुरा नै हो। अब अर्कोमा चाहिँ अब यो तिमीहरूलाई जस्ट मैले एउटा एउटा रिकलको लागि मात्र राखेको होइन। तिमीहरूले सर्वे पढ्यौ होइन? सर्वेमा चाहिँ टाइप्स अफ इररहरू के हुन् त? एउटा के हुन्छ भन्दाखेरि अकर्डिङ टु सोर्स अफ इरर होइन। अब इररलाई नि हामीले दुईटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। पहिलो भनेको चाहिँ सोर्सको आधारमा हामीले इररलाई डिभाइड गर्न सक्छौँ, सोर्स भनेको स्रोतको आधारमा। अनि अर्को चाहिँ नेचर अफ इरर, त्यो इररको चाहिँ क्यारेक्टरिस्टिक्सको आधारमा हामीले त्यसलाई डिभाइड गर्न सक्छौँ है। अब हेर है, सोर्सको आधारमा इरर भनेको एउटा इन्स्ट्रुमेन्टल, तिमीहरूलाई थाहा छ है यो मैले। हजुर हजुर भन को भयो स्क्रिन सेयरै भएको थिएन कि त्यति बेर। स्क्रिन सेयर भएको छैन र भएको छ? स्क्रिन सेयर भएको थिएन कि बल्ल भयो। ओके ल ठिक छ है, भर्खर भयो। ल ठिक छ। ल इररको बारेमा तिमीहरूलाई सर्वेमा राम्रोसँगै पढ्यो होला तिमीहरूले। एउटा चाहिँ इररको सोर्सको आधारमा होइन, स्रोतको आधारमा, अर्को चाहिँ इररको नेचरको आधारमा भनेर यसरी दुई भागमा हामीले डिभाइड गर्न सक्छौँ। अब स्रोतको आधारमा अथवा सोर्स अफ इररका आधारमा हामीले इररलाई डिभाइड गर्दाखेरि एउटा इन्स्ट्रुमेन्टल, पर्सनल, नेचुरल इरर छ। अर्को नेचरको आधारमा डिभाइड गर्दाखेरि, इररको विशेषताका आधारमा डिभाइड गर्दाखेरि एउटा मिस्टेक छ, अर्को सिस्टमेटिक इरर, अर्को ऱ्यान्डम इरर। अब यो मिस्टेकलाई हामीले ब्लन्डर पनि भन्न सक्छौँ अथवा ग्रोस पनि भन्न सक्छौँ है। अनि यो सिस्टमेटिकलाई हामीले क्युमुलेटिङ इरर पनि भन्न सक्छौँ। अनि यो ऱ्यान्डम इररलाई हामीले एक्सिडेन्टल इरर अथवा कम्पेन्सेटिङ इरर पनि भन्न सक्छौँ है। अब हामीले यहाँ चाहिँ मेन बुझ्न पर्ने कुरा के हो भन्दाखेरि हामीले त लिस्ट स्क्वायर पढ्दैछौँ। अब यो लिस्ट स्क्वायर र यो इररलाई कसरी जोड्ने भन्ने कुरा हेर्नुपर्छ क्या। लिस्ट स्क्वायरमा हामीले डिल गर्नुपर्ने कुराहरू, पहिलो कुरो के भन्दाखेरि मिस्टेक। अब यो मैले यो इन्स्ट्रुमेन्ट इरर यसमा गइनँ है, तिमीहरूले सर्वेमा पढेछौ, म यसमा गइनँ। यसलाई चाहिँ अलिकति एक्सप्लेन गर्नुपर्ने हुन्छ तिमीहरूलाई है। जस्तै यो मिस्टेक भनेको कस्तो भन्दाखेरि सर्वेयरको हेलचक्राइका कारणले हुने इरर चाहिँ यो मिस्टेक भयो है।
यो मेन पोइन्ट बुझे भयो क्या, अरू त अब आउने कुराहरू हुन्। अब यो सिस्टमेटिक इरर भनेको कस्तो भन्दाखेरि जस्तै कुनै एउटा सिस्टममा एउटा सिस्टमेटिक वेबाट इरर अकर हुने। जस्तै तिमीहरूले टेप मेजरमेन्ट गर्दाखेरि एउटा 10 मिटरको टेप छ होइन, हो त्यो 10 मिटरको टेप चाहिँ एकदम गर्मी सिजनमा तिमीहरूले युज गर्दा त्यसको त्यो टेप चाहिँ तन्किन सक्छ। मैले यहाँ स्टिल टेपको कुरा गरेँ होइन, अर्को एउटा नर्मल टेपको कुरा गर्दैछु। त्यो टेप चाहिँ तन्किन सक्छ। तन्किसकेपछि के हुन्छ भन्दाखेरि त्यसको एक्चुअल लेन्थ त 10 मिटर हो, त्यो टेप आफैमा 10 मिटर हो, तर त्यो तन्किसकेपछि त्यो चाहिँ 10 मिटरभन्दा धेरै हुन जान्छ। र अब हामीले त्यही अनुसार प्रत्येकचोटि यो 10 यो 10 यो 10 मिटर भन्दै भन्दै नाप्दै गयो भने त्यहाँ त 10 भन्दा धेरै नाप्दै गएका छौँ होइन। हो त्यो भएपछि के हुन्छ भन्दाखेरि पछि अब हामीले चाहिँ त्यो मेजर गर्दाखेरि एउटा स्ट्यान्डर्ड क्वान्टिटीसँग मेजर गर्दाखेरि 10 मिटरभन्दा धेरै देखियो भने कति धेरै देखिएको छ त्यो घटाउन सक्छौँ होइन। त्यो घटाउनु भनेको के हो भन्दाखेरि प्रत्येकचोटि हामीले जस्तै 3 चोटि अब टेम्परेचर बढेर मानौँ त्यो 11 मिटर भयो है, तिमीहरूलाई जस्ट एक्जाम्पल मात्र। टेम्परेचर बढ्दाखेरि त्यो टेप तन्केर 11 मिटर भयो भने र तिमीहरूले 3 चोटि नाप्यौ कुनै एउटा प्लटको साइज चाहिँ एउटा कुनै जग्गाको एउटा साइड तिमीहरूले 3 चोटि 10 10 10 गरेर नाप्यौ भनेपछि 3 सेट लियो होइन। एकचोटि नाप्दा 10 मिटर, अर्कोचोटि नाप्दा 10 मिटर, अर्कोचोटि नाप्दा 10 मिटर, यसरी हाम्रो टोटल 30 मिटरको आउनुपर्ने हो। तर तिमीहरूको टेम्परेचर बढ्नाले त्यो टेपको लेन्थ पनि बढ्यो। हामीलाई मानौँ 11 मिटर त्यो छ। अब तिमीहरूले गर्न त त्यो 10 मिटर भनेर नापेछौ तर त्यो एक्चुअल्ली 11 मिटर छ भनेपछि 3 सेटमा हामीले नाप्दाखेरि 33 मिटर आउने भयो क्या। एक्चुअलमा त्यो 30 मिटर हो भनेपछि अब यहाँ त एउटा सिस्टममा प्रोपागेट हुँदै गएको छ नि इरर, सिस्टममा चलेको छ नि इरर। हो यो सिस्टममा कति चलेको त्यो कतिले बढेको छ त नि भन्दाखेरि प्रत्येक सेटमा 1-1 मिटरले बढेको छ भन्ने हामीलाई थाहा भयो भने हामीले त्यो आएको भ्याल्यु 33 मिटरबाट 30 मिटर घटायौँ भने 3 मिटर हुने भयो भनेको हाम्रो 3 मिटर चाहिँ इरर हुने भयो क्या। यसरी चाहिँ सिस्टमेटिक इरर भन्नाले एउटा सिस्टममा जाने एउटा कुनै पनि एउटा फिजिकल लमा आधारित भएर जाने इररलाई हामीले सिस्टमेटिक इरर भन्छौँ है। यसलाई हामीले क्युमुलेटिङ इरर पनि भन्न सक्छौँ है। अनि अर्को छ ऱ्यान्डम इरर। ऱ्यान्डम इररलाई एक्सिडेन्टल इरर पनि भन्न सकिन्छ है। अब कुनै पनि सर्वे गर्दाखेरि मिस्टेक र सिस्टमेटिक इरर भनेको कस्तो भन्दाखेरि तिमीहरूले मिस्टेक भनेको तिमीहरू आफू एकदम सजग भएर काम गर्यौ भने त्यो चाहिँ मिनिमाइज हुने कुरा हो होइन। सिस्टमेटिक इरर पनि कुनै एउटा फिजिकल ल होइन एउटा म्याथमेटिकल एक्सप्रेसन तिमीहरूलाई थाहा भयो भने त्यो पनि हामीले मिनिमाइज गर्न सक्छौँ। कुनै एउटा सिस्टमेटिक वेबाट इरर कसरी प्रोपागेट भएको छ भन्ने कुरा थाहा भयो भने तिमीले त्यो करेक्सन लगायो भने मिनिमाइज हुने भयो। तर अब यो ऱ्यान्डम इरर भनेको एउटा यस्तो इरर हो होइन जुनसँग ठ्याक्कै सोलुसन भनेर त्यो ठ्याक्कै छैन। जस्तै मिस्टेकलाई तिमी आफै सजग भएर गर्न सक्छौ, सिस्टमेटिक इररलाई कुनै एउटा फिजिकल ल तिमीहरूसँग भयो भने त्यसलाई धेरै हदसम्म मिनिमाइज गर्न सक्छौ। तर यो ऱ्यान्डम इरर भनेको हामीले मिस्टेक र सिस्टमेटिक इरर जस्तो सजिलो तरिकाले हामीले यसलाई एलिमिनेट गर्न सक्दैनौँ क्या। किनभने ऱ्यान्डम इरर भनेको जति बेला जुनसुकै एङ्गलबाट पनि आउन सक्छ क्या। जस्तै मेजर गरिराख्दा तिम्रो जस्तै यहाँ एक्जाम्पल छ होइन, यसमा चाहिँ कस्तो भन्दाखेरि जस्तै तिमीहरूले कुनै पनि स्टेसनमा चाहिँ सेन्टरिङ गर्दाखेरि सेन्टर त गर्छौ होइन, त्यो पेगमा ल सेन्टर भयो भनेर सेन्टर त गर्छौ, तर त्यो काम गर्दै जाँदाखेरि त्यो सेन्टरिङबाट थोरै भागेको हुनसक्छ होइन। अब यो भनेको त मिस्टेक होइन नि त हाम्रो होइन, हामीले त सेन्टर गरेका हौँ होइन, तर त्यो बिस्तारै सर्दै सर्दै जान्छ। अब त्यो भन्दैमा फेरि त्यो इन्स्ट्रुमेन्टको गल्ती पनि होइन कि इन्स्ट्रुमेन्टको गल्ती भएका भए त सुरुमै सेन्टर हुन्थेन होइन। यस्तो खालको जुन अलिकति कन्ट्राडिक्सन टाइपको हाम्रो पार्टहरू हुन्छ नि, जस्तै सेन्टरिङ इरर भयो होइन, त्यसपछि अब तिमीहरूको रेन्जिङ इरर पनि होइन, तिमीहरूले चाहिँ कुनै स्टाफ चाहिँ एकदम पर्पेन्डिकुलर त्यो बबल चाहिँ सेन्टरमै हुने गरेर पर्पेन्डिकुलर समातिरहेका छौ, तर त्यो स्लाइडले अब त्यो राख्दै जाँदाखेरि स्लाइड इन्क्लिनेसन भयो भने पनि त्यसको इररको नेचर भनेको कस्तो भन्दाखेरि ऱ्यान्डम भयो क्या होइन, यसको एक्ज्याक्ट सोलुसन चाहिँ हुँदैन। यस्तो खालको इररलाई हामीले ऱ्यान्डम इरर भन्छौँ होइन। अब यस्तो खालको इररलाई हामीले डिल गर्नको लागि यसलाई मिनिमाइज गर्नको लागि
बेस्ट सोल्युसन भनेको के हो त नि भन्दाखेरि ल अफ प्रोबेबिलिटी भनिन्छ। यहाँ चाहिँ ल अफ मात्र आयो, यहाँ प्रोबेबिलिटी चाहिँ सरी तलपट्टि रहेछ। ल अफ प्रोबेबिलिटीमा जति पनि हामीले टर्म्सहरू युज गर्छौँ होइन, अब प्रोबेबिलिटीको पनि मेनली यो नर्मल डिस्ट्रिब्युसन कर्भ अहिले हामी पढ्छौँ। त्यो नर्मल डिस्ट्रिब्युसन कर्भलाई आधार मानेर हामीले स्टडी गर्नुपर्ने हुन्छ हो। अब यसरी चाहिँ तिमीहरूले के दिमागमा राख्नु पर्यो भन्दाखेरि एउटा मिस्टेक छ हामीसँग इरर, अर्को सिस्टमेटिक इरर छ। यी दुईटा इरर मिस्टेक भनेको आफै सजग भयो भने गर्न सक्ने कुरा भयो, मिनिमाइज गर्न सक्ने कुरा भयो। अनि सिस्टमेटिक इरर भनेको कुनै एउटा फिजिकल ल अथवा म्याथमेटिकल एक्सप्रेसनबाट यसलाई मिनिमाइज गर्न सकिन्छ। तर यो ऱ्यान्डम इरर भनेको ल अफ प्रोबेबिलिटीबाट मिनिमाइज गर्नुपर्ने हुन्छ। ल अफ प्रोबेबिलिटी भन्ने बित्तिकै अब प्रोबेबिलिटी भनेको त तिम्रो सम्भावना त हो नि होइन, त्यसलाई नेपालीमा भन्दाखेरि। अनि अब यसलाई चाहिँ कसरी लिन पर्यो भन्दाखेरि तिमीहरूले यस्तो खालको इरर होइन, यस्तो खालको इरर कुन एङ्गलबाट आउँछ हामीलाई थाहा हुँदैन। इन्स्ट्रुमेन्टबाट पनि आउन सक्छ, पर्सनबाट पनि आउन सक्छ, यो नेचरबाट पनि आउन सक्छ। कहाँबाट यो आउँछ वी डोन्ट नो होइन। अब यसलाई चाहिँ स्टडी गर्नलाई हामीले फेरि यो ल अफ प्रोबेबिलिटी युज गर्नुपर्छ। र कसरी स्टडी गर्ने भन्ने कुरा पनि आउँछ। अब ल अफ प्रोबेबिलिटीबाट स्टडी गर्ने भनियो, तर कसरी स्टडी गर्ने त नि भन्ने कुरा अहिले हामी नर्मल डिस्ट्रिब्युसन कर्भमा पढ्छौँ है। अब यसमा चाहिँ यही हो है, यसमा कन्फ्युजन छैन होला। तिमीहरूले पहिला पनि सर्वेमा पढेका हो होइन, यो स्लाइडमा पनि छ। के कन्फ्युजन छ र यो इररको कुरामा, सोर्स अफ इरर र नेचर अफ इररमा केही छ? लक्ष्मण सापकोटा सुनेछौ मलाई? ओके ठिक छ, त्यस्तो केही कन्फ्युजन छ र? ल भन त। छैन सर, छैन यो ओके ल ठिक छ है। अब यसपछि हामी अर्को एउटा टर्म्स छ है, प्रिसिजन र एक्युरेसी भन्ने कुरा छ है। यो पनि सर्वेमा हेरिसकेका हौ, तैपनि मैले एउटा रिभिजनको रूपमा यहाँ राखेको छु। प्रिसिजन भनेको के हो, एक्युरेसी भने हजुर कसले के सोधिरहेको थियो यहाँ? ल ठिक छ ओके। अब प्रिसिजन भनेको चाहिँ यहाँ हेर्न सक्छौ क्लोजनेस होइन, डाटा आफै बिच क्लोजनेस कति छ भन्ने कुरा चाहिँ प्रिसिजनले दिन्छ। अनि एक्युरेसी भनेको त्यो मेजरमेन्टको ट्रु भ्याल्यु एउटा हुन्छ होइन। अब त्यो ट्रु भ्याल्युसँग हामीले लिएको डाटा कति नजिक छ भन्ने कुराको त्यो मापन गर्ने भनेको एक्युरेसीले हो। जस्तै यहाँ कुनै पनि क्वान्टिटी भन्ने बित्तिकै यहाँ मेजरमेन्ट है, कुनै पनि क्वान्टिटीको एकभन्दा बढी मेजरमेन्टहरू लिएको खण्डमा होइन, एकभन्दा बढी मेजरमेन्ट लिएमा ती लिएका मेजरमेन्टहरूको एक आपसको सामिप्यता भनेको क्लोजनेस है। एक आपसको सामिप्यता भनेको त्यो ट्रु भ्याल्युसँग कन्सर्न गर्ने भएन प्रिसिजनमा है। ट्रु भ्याल्यु कति छ हामीलाई त्यो मतलब भएन। हामीलाई मतलब के भयो भन्दाखेरि त्यो लिएकै डाटाहरू चाहिँ आफैमा कति नजिक छन् भन्ने कुरा चाहिँ यो चाहिँ फ्याक्टर हुने भयो प्रिसिजनमा। एक्युरेसीमा फेरि के हुन्छ भन्दाखेरि कुनै पनि मेजरमेन्टको एक्युरेसी भन्नाले मेजर्ड भ्याल्यु जुन हामीले मेजर्ड गर्छौँ नि हो, त्यो मेजर्ड भ्याल्युको ट्रु भ्याल्युसँगको सामिप्यतालाई एक्युरेसी भनेर त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा त जनरल कुरा भयो। र यसमा अर्को तिमीहरूको मोस्ट इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि यो सेकेन्ड पोइन्टमा हेर्न सक्छौ, यो डिग्री अफ पर्फेक्सन हो होइन। अब यो एक्युरेसीमा पनि डिग्री अफ पर्फेक्सन हो, तर प्रिसिजन चाहिँ के को डिग्री अफ पर्फेक्सन हो, एक्युरेसी चाहिँ के को डिग्री अफ पर्फेक्सन हो, त्यो चाहिँ मेन बुझ्न जरुरी छ है। अब प्रिसिजन भनेको मेजरिङ इन्स्ट्रुमेन्ट र वर्किङ प्रोसिड्युर होइन। तिमीले मेजर गर्न लागेको इन्स्ट्रुमेन्ट होइन, इन्स्ट्रुमेन्ट हुन्छ जुनसुकै इन्स्ट्रुमेन्ट पनि हुनसक्छ, जस्तै टोटल स्टेसन हुनसक्छ, जिपिएस हुनसक्छ होइन, टिएस, यो सबै इन्स्ट्रुमेन्ट, कुनै पनि इन्स्ट्रुमेन्ट, त्यो इन्स्ट्रुमेन्ट मेजरिङ इन्स्ट्रुमेन्ट र वर्किङ प्रोसिड्युर तिमीले वर्क गर्दाखेरि सर्वे गर्दाखेरि कतिको एउटा भनौँ न सर्वेको प्रिन्सिपलमा आधारित भएर काम गरिरहेका छौ, तिम्रो वर्किङ प्रोसिड्युर कतिको इफेक्टिभ छ, कतिको एक्युरेट छ, यी दुईटा कुराको डिग्री अफ पर्फेक्सनले
प्रिसिजन डिटरमाइन गर्छ हैन, अथवा यसलाई हामीले डिग्री अफ पर्फेक्सन अफ प्रिसिजन भन्छौँ। तर एक्युरेसीमा के हुन्छ भन्दाखेरि मेजरमेन्टमा प्राप्त हुने डिग्री अफ पर्फेक्सन हो भनेर एक्युरेसीलाई डिफाइन गर्छौँ। मेजरमेन्टमा प्राप्त हुने, जस्तै मेजर गरिसकेपछि अब त्यो मेजर गरेको भ्याल्यु ट्रु भ्याल्युसँग धेरै नजिक भयो भने द्याट विल बी आवर डिग्री अफ पर्फेक्सन इन केस अफ एक्युरेसी। तर प्रिसिजनमा हामीलाई भ्याल्यु कति आयोसँग मतलब भएन क्या, हाम्रो फाइनल रिजल्ट कति आयो भन्ने कुरासँग मतलब भएन। यो भनेको केसँग डिपेन्ड हुने भयो भन्दाखेरि यो चाहिँ के को डिग्री अफ पर्फेक्सन हो भन्दाखेरि एउटा मेजरिङ इन्स्ट्रुमेन्ट एकदम राम्रो हुन पर्यो र वर्किङ प्रोसिड्युर एक्युरेट हुन पर्यो हैन। यो भयो भने यसले चाहिँ प्रिसिजनको डिग्री अफ पर्फेक्सनलाई डिफाइन गर्छ भन्ने कुरा बुझ्न पर्यो है। यसमा सायद कन्फ्युजन छैन होला। तिमीहरूले जस्ट हजुर त्यो डिस्क्रिपेन्सीको बारेमा नि भनिदिनु न, यो झुकिन्छ के प्रिसिजन एक्युरेसी डिस्क्रिपेन्सी लगभग उस्तो जस्तो लाग्छ टर्म चाहिँ। त्यो प्रिसिजन र एक्युरेसी बुझिसकेपछि त्यो भनिदिनु भयो भने सजिलो हुन्छ कि। मैले अघिल्लो उसमा नि भनेको थिएँ, ठिकै छ। डिस्क्रिपेन्सी भनेको कस्तो भन्दाखेरि जस्तै एउटै क्वान्टिटी बिचको डिफ्रेन्स इन्डिभिजुअल तिमीले डिफ्रेन्स ल्यायो भने त्यसलाई डिस्क्रिपेन्सी भनिन्छ। जस्तै कुनै एउटा लेन्थ तिमीले नाप्दैछौ, ए र बी भन्ने दुईटा पोइन्टको लेन्थ नाप्दैछौ भने त्यसमा एकचोटि मेजरमेन्ट गर्छौ, मानम 10 मिटर आयो हैन, अर्कोचोटि फेरि मेजर गर्यौ 11 मिटर आयो, फेरि अर्कोचोटि मेजर गर्यौ 12 मिटर आयो, फेरि अर्कोचोटि मेजर गर्यौ 9 मिटर आयो। हामीसँग 4वटा मेजरमेन्ट आयो है। हाम्रो टोटल मेजरमेन्ट भनेको 4वटा सेट भयो। 4वटा मेजरमेन्टबाट एउटा 10 मिटर आयो, एउटा 11, एउटा 12, एउटा 9 मिटर आयो हो। अब यसमा डिस्क्रिपेन्सी भनेको के हो भन्दाखेरि अब पहिलो मेजरमेन्ट भनेको हामीसँग 10 छ, दोस्रो मेजरमेन्ट भनेको 11 छ, यी बिचको डिफ्रेन्स कति भयो त भनेको 1 मिटर भयो। 11 माइनस 10 भनेको 1 मिटर भयो हैन। अनि फेरि 12 मिटरबाट 11 मिटर घटाऊ 1 मिटर भयो। यसरी यो इन्डिभिजुअल मेजर्ड भ्याल्युलाई नै तिमीले सबट्र्याक्ट गर्दै गयौ भने त्यसलाई हामीले डिस्क्रिपेन्सी भन्छौँ हैन। तर अब यो प्रिसिजन भनेको अब जस्तै 9 मिटर, 10 मिटर, 11 मिटर, 12 मिटर यिनीहरू नजिक नजिक छन् नि त, एक आपसमा नजिक छन् यिनीहरू भनेको यिनीहरू प्रिसाइज डाटा भयो क्या हैन, प्रिसाइज डाटा भए। अब एक्युरेट डाटा एक्युरेसी भन्नाले जस्तै मानम त्यो जुन हामीले लेन्थ नाप्दैछौँ कुनै ए र बी भन्ने पोइन्टको तिम्रो हामीले मानेको एक्युरेट भ्याल्यु मानम 15 मिटर हो हैन, तर नाप्दाखेरि के आयो 9, 10, 11, 12 15 मिटरसँग नजिक भएन खासै हैन। 15 मिटरको लेन्थ तिमीले नाप्दाखेरि 9 मिटर आयो हैन, त्यो भनेको त धेरै डिस्टेन्स हो, डिफ्रेन्स हो। 10 मिटर आयो, 11, 12 मिटर आयो, त्यो भनेको 15 भनेको तिम्रो ट्रु भ्याल्यु भयो हैन। ट्रु भ्याल्युसँग यो कतिको नजिक भयो त नि 9, 10, 11, 12 यी 4वटा सेट अफ मेजरमेन्ट कतिको नजिक भयो भन्दाखेरि नजिक भएन खासै। भनेपछि यो डाटा भनेको इट इज नट मोर एक्युरेट भन्न सकिन्छ हामीले। तर प्रिसिजन हेर्ने हो भने के भन्दाखेरि 9, 10, 11, 12 एक आपसमा त नजिक छन् यिनीहरू हैन। यो भनेको प्रिसाइज डाटा भयो। डिस्क्रिपेन्सी भनेको इन्डिभिजुअल डिफ्रेन्स भनेको डिस्क्रिपेन्सी भयो है। थ्यांक यू सर। ओके, अब यसमा यो डिग्री अफ पर्फेक्सनको कुरा आयो। प्रिसिजन के को डिग्री अफ पर्फेक्सन हो र एक्युरेसी के को डिग्री अफ पर्फेक्सन हो, यति कुरा तिमीहरूले बुझ्नुपर्छ है। जस्तै यो फिगरमा यो हेर्न सक्छौ, यो ए भन्ने फिगरमा मानम यो बिचको सेन्टर भ्याल्यु भनेको हाम्रो ट्रु भ्याल्यु हो है, हामीले मानेछौँ। यो ट्रु भ्याल्यु भित्रै हाम्रो 4वटा 5वटा सेट अफ मेजरमेन्ट यहाँ पर्यो भने यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि हामीले यो लिएको डाटा मोर एक्युरेट पनि छ र मोर प्रिसाइज पनि छ। एक आपसमै पनि यिनीहरू क्लोज छन् हैन, एक आपसमा पनि क्लोज छन् र यो ट्रु भ्याल्युको नजिक पनि छन् भनेपछि त यो डाटा भनेको मोर एक्युरेट एन्ड मोर प्रिसाइज हैन, दुटै हो, प्रिसाइज पनि छ एक्युरेट पनि छ। अब यो बीमा हेरौँ, पहिला यो सीमा हेरौँ अनि बी र डीमा जाम है, यो किनभने क्याटेगोरी वाइज छ। जस्तै सीमा यो तलपट्टि यही फिगरको तलपट्टि हेर्न सक्छौ, यो ट्रु भ्याल्यु यहाँ छ हाम्रो। ट्रु भ्याल्युको नजिक यिनीहरू भएनन् अब हैन, भनेपछि यो एक्युरेट हुने कुरा त भएन। तर इन्डिभिजुअल डाटा हेरौँ हामी, इन्डिभिजुअल डाटा के छ एक आपसमा नजिक छन् भनेपछि यसलाई कसरी डिफाइन गर्न पर्यो भन्दाखेरि यो चाहिँ मोर प्रिसाइज छ, लेस एक्युरेट छ भन्ने तरिकाले जानु पर्यो। जस्तै अब यो बीमा हेरौँ है,
अब यो बीमा चाहिँ एउटा लिएको भ्याल्यु चाहिँ ट्रु भ्याल्युसँग धेरै नजिक छ हैन, तर अब अरू डाटा भनेको यो यहाँ यो छरिएर स्प्रेड भएर बसेको छ भनेपछि यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि क्लोज पनि छैनन् एक आपसमा हैन। अब चाहिँ यो एक्युरेट पनि एउटा मात्र भ्याल्यु छ भन्नुको अर्थ के भन्दाखेरि हामीले थोरै मात्रामा एउटा के भन्ने करेक्सन लगाएका छौँ हैन, हामीले त्यो डाटालाई चाहिँ राम्रोसँग एनालाइज गरेका छैनौँ हैन, यसमा करेक्सन थोरै लागेको छ भन्ने कुरा यो फिगर बीबाट बुझ्न सकिन्छ है। अब यो फिगर डीबाट के बुझ्न सकिन्छ भन्दाखेरि न त यो ट्रु भ्याल्युको नजिक छ, कुनै पनि भ्याल्यु ट्रु भ्याल्युको नजिक छैन र यिनीहरू एक आपसमा पनि नजिक छैनन् भनेपछि यस्तो खाले फिगरले हामीलाई के इन्डिकेट गर्छ भन्दाखेरि तिमीले लिएको डाटा चाहिँ मिस्टेक धेरै छ हैन, तिम्रो केयरलेस धेरै छ, तिमीले करेक्सन पनि लगाएका छैनौ हैन। जस्तै माथिल्लो फिगरमा के थियो, करेक्सन त लगाएका थियौँ तर थोरै मात्रामा लगाएका थियौँ हैन, त्यस्तो टोटल करेक्सन हामीले चाहिँ राम्रोसँग एनालाइज गरेका थिएनौँ भन्ने बुझिन्छ। तर यो डी भनेको त सर्वेको एकदम खत्तमै फिगर हो क्या यो, यसमा न तिमीले राम्रोसँग मेजर गरेका छौ हैन डाटा, न तिमीले करेक्सन लगाएका छौ, न भ्याल्युहरू एक आपसमा नजिक छन्, न भ्याल्युहरू ट्रु भ्याल्युको नजिक छ भनेको त यो त तिम्रो काम फेरि रिपिट गर्न पर्यो भन्ने कुरा यहाँ बुझ्न सकिन्छ है। यसरी फिगरबाट पनि हामीले यो मोर प्रिसाइज एन्ड मोर एक्युरेट दुइटै छ यसमा हैन, यसमा एक्युरेट छैन तर प्रिसाइज छ। अब यसमा चाहिँ करेक्सन अलिअलि लगाएको हो तर त्यस्तो राम्रोसँग हामीले एनालाइज नगरेका हो भन्न सकिन्छ। अब यो डीमा चाहिँ यसमा हामीले केही पनि गरेका छैनौँ, डाटा मात्र लिएका छौँ, डाटा पनि केयरलेस तरिकाले मिस्टेक धेरै छ, करेक्सन लगाएकै छैनौँ है, यो कुरा यहाँबाट बुझ्न सकिन्छ। अब हेर है, यो नोट भनेर यहाँ मैले दुईटा पोइन्ट लेखेको छु, यी दुईटा फिगरलाई हेरेर मैले यो बनाएको है। जस्तै यो हाई एक्युरेसी भयो भने जस्तै यहाँ हेरौँ है, 1 मा हेरौँ, हाई एक्युरेसीको हाई प्रिसिजन हुन आवश्यक हुन्छ। जस्तै फिगर एमा हेरौँ, यो हाई एक्युरेसी छ हैन, हाई एक्युरेसी हुने बित्तिकै के भयो, एक आपसमा त नजिक हुनै पर्यो, हाई प्रिसिजन भयो हैन। तर यो केसमा हेर, यो फिगरमा हेर, तर हाई प्रिसिजन हुँदैमा हाई एक्युरेसी हुन्छ भन्ने हुँदैन है। जस्तै यो ट्रु भ्याल्यु यहाँ छ तर हामीले लिएको डाटा यहाँ छ, यिनीहरू प्रिसाइज त छन् तर एक्युरेट छैनन् है, यी दुईटा पोइन्ट बुझ्न पर्यो है। एक्युरेसी भयो भने त्यो डाटा प्रिसाइज हुन्छ, त्यसमा कुनै शङ्का गर्न पर्दैन, तर कुनै डाटा प्रिसाइज छ भने एक्युरेट छ भन्न मिल्दैन है, प्रिसाइज हुन सक्छ तर एक्युरेट नहुन पनि सक्छ। यी दुईटा कुरालाई तिमीहरूले बुझ्न पर्यो है। प्रिसिजन र एक्युरेसीमा केही छ त्यस्तो कन्फ्युजन? ओके ठिक छ है, म यतापट्टि गएँ अर्को। अब अघि मैले नर्मल डिस्ट्रिब्युसन कर्भ भनेको थिएँ, जस्तै यो ऱ्यान्डम इररलाई स्टडी गर्नको लागि हैन। अब तिमीहरू अबको स्लाइडबाट के कन्सेप्ट क्लियर हुन पर्यो भन्दाखेरि हामीसँग इरर एउटा मिस्टेक भयो, अर्को सिस्टमेटिक इरर भयो, यिनलाई चाहिँ हामीले रिमुभ गरेका छौँ भन्ने कुरा बुझ्न पर्यो अथवा मिनिमाइज गरेका छौँ भन्ने बुझ्न पर्यो। हामीसँग अब इरर रह्यो, के रह्यो, ऱ्यान्डम इरर हैन। ऱ्यान्डम इरर भनेको जुनसुकै क्षेत्रबाट पनि आउन सक्ने भयो क्या। तिम्रो त्यो अब मानौँ न सफ्टवेयरमा तिमीले त्यो सर्वे गर्दैछौ, के अरे सफ्टवेयरमा एनालाइज गर्दैछौ भने त्यो सफ्टवेयरको फल्टबाट पनि आएको डाटालाई, आएको इररलाई हामीले ऱ्यान्डम इररमै राख्न पनि सक्छौँ। इभन तिमीले काम गर्दै जाँदाखेरि विन्डको भेरिएसनले गर्दाखेरि, रेनफलले गर्दाखेरि थोरै भए पनि इरर आयो भने त्यो पनि ऱ्यान्डम इररमा गर्न सकिन्छ। यो चाहिँ वाइड भेराइटीको हुनसक्छ ऱ्यान्डम इरर। यस्तो खाले इररलाई हामीले नर्मल डिस्ट्रिब्युसन कर्भबाट हामीले स्टडी गर्न सक्छौँ र स्टडी गरिसकेपछि यसलाई मिनिमाइज पनि गर्न सक्छौँ भन्ने कुरा बुझ्न पर्यो। जस्तै अब यसमा हेर्न सक्छौ, अब नर्मल डिस्ट्रिब्युसन कर्भ भनेको के हो त नि भन्दाखेरि तिमीले प्रोबेबिलिटीमा नि न्युमेरिकल धेरै गर्यो होला हैन। यो बेल सेफ्टी स्ट्रक्चर, यसका प्रोपर्टिजहरू धेरै छन् है, म उतातिर गइनँ। जस्ट तिमीहरूलाई यो सर्वे रिलेटेड कुरामा यो नर्मल डिस्ट्रिब्युसन कर्भलाई कसरी जोड्ने भन्ने कुरा मात्र म सिकाउँछु है। जहिले पनि यो नर्मल डिस्ट्रिब्युसन कर्भमा के हुन्छ भन्दाखेरि होरिजेन्टल लाइन भनेको यो एक्स है, होरिजेन्टल लाइन भनेको चाहिँ इरर कति हो भन्ने यसले जनाउँछ, इररको साइज जनाउँछ है। इररको
को साइज कति छ -1 +1 -2 +2 -3 +3 यसरी चाहिँ यो यक्स होरिजेन्टल लाइनले इरर जनाउँछ र यो एफएक्स ले के जनाउँछ भन्दाखेरि प्रोबेबिलिटी अफ अकरेन्स त्यो इरर अकर हुने प्रोबेबिलिटी कति छ भन्ने कुरा यो भर्टिकल लाइन अथवा वाइ एक्सिस ले जनाउँछ है यसलाई वाइ पनि भनिन्छ है एफएक्स अथवा वाइ एउटै हो है एक्स ले होरिजेन्टल लाइनले इरर जनाउँछ यो वाइ ले चाहिँ इरर अकर हुने प्रोबेबिलिटी जनाउँछ है र यसको हामीलाई यहाँ फंक्सन छ हेर्न सक्छौ यो एक्सप्रेसन यस्तो हुन जान्छ है यो तिमीहरुलाई अब भोग्नै पर्छ यो तिमीहरुले त यो डेरिभेसन कसरी आयो के आयो हामी यहाँ जान्नु है यसको सिग्निफिकेन्स मात्र हामी बुझ्छौं यहाँ नर्मल डिस्ट्रिब्युसन कर्वको फंक्सन भनेको fx = भन्ने बित्तिकै अब के बुझ्न पर्यो प्रोबेबिलिटी = हैन कुनै पनि इरर अकर हुने प्रोबेबिलिटी = 1/σ√2π e को पावर -ax - mu by 2σ² अनि यसको पनि स्क्वायर है अब यसमा fx भनेको प्रोबेबिलिटी डेन्सिटी फंक्सन अथवा प्रोबेबिलिटी मात्र पनि भन्न सकिन्छ त यो e भनेको तिम्रो नेचुरल लोगारिथम जहिले पनि बेस 10 मा काम गर्दाखेरि यो नेचुरल लोगारिथम भन्ने एउटा कन्भेन्सनै छ यो हामीले प्राय यही युज गर्छौं e भन्ने हामीले प्रयोग गर्छौं अब यो x र सिग्मा भनेको यहाँ तिमीहरुलाई अघिल्लो क्लासमा पनि मैले पढाएको थिए इरर भनेको के हो स्ट्यान्डर्ड इरर भनेको के हो इरर को सट्टामा रेसिड्युल स्ट्यान्डर्ड इरर को सट्टामा हामीले स्ट्यान्डर्ड डेभिएसन यसरी यिनीहरुको अनबायस्ड एस्टिमेटर हामीले युज गर्न सक्छौं भनेर मैले पढाएको थिए अब यसमा चाहिँ यो x भनेको चाहिँ इरर भयो हैन अनि यो सिग्मा भनेको के भयो स्ट्यान्डर्ड इरर भयो है पहिला यो एक्सप्रेसन बुझ्न पर्यो यो फिगर बुझ्न पर्यो पहिला फिगरको यो होरिजेन्टल एक्सिसले के जनाउँछ भर्टिकल एक्सिसले के जनाउँछ अनि यसको एक्सप्रेसनमा युज भएका टर्म्सहरु के हुन् त नि भन्ने कुरा थाहा हुन पर्यो अब यसपछि यसको मेन प्रपर्टी हेरौं है यसको मेन प्रपर्टीमा के छ भन्दाखेरि ओके एरिया तिमीहरुलाई प्रोबेबिलिटीमा नि पढ्यौ होला यो हैन एरिया अन्डर द कर्व = 1 हैन यो भन्नुको अर्थ के हो भन्दाखेरि प्रोबेबिलिटी 1 भन्दा धेरै 1 भन्दा एक्सिड गरेर जाँदैन प्रोबेबिलिटी 2 भन्ने कहिले पनि आउँदैन है प्रोबेबिलिटीको म्याक्सिमम भ्यालु भनेको 1 हैन मिनिमम भ्यालु भनेको कति 0 प्रोबेबिलिटी र 1 प्रोबेबिलिटी यसरी चाहिँ हामी यो एरिया अन्डर द कर्व अब यो कर्वले यसरी आएको छ नि यहाँ यसरी माथि बेल शेप स्ट्रक्चर हुँदै यसरी आएको छ यो भनेको सबै प्रोबेबिलिटीकै भ्यालु हो अघि मैले भने यो वाइ एक्सिसले के जनाउँछ भन्दाखेरि प्रोबेबिलिटी अफ अकरेन्स अफ इरर भन्ने जनाउँछ भनेपछि यो टोटल भ्यालु भनेको हाम्रो जहिले पनि 1 = 1 हुन्छ जस्तै यहाँ हेर्न सक्छौ एरिया = -इन्फिनिटी यो टच हुँदैन एक्स एक्सिस सँग टच होला जस्तो हुन्छ तर हुँदैन भन्नुको अर्थ यो -इन्फिनिटी बाट यो इन्फिनिटीमा हामीले इन्टिग्रेट गर्दाखेरि यो fx लाई dx को रेस्पेक्टमा अब dx भनेको के हो भन्दाखेरि x भनेको इरर हो हैन dx भनेको त्यही इरर को सानो भाग त हो नि dx भनेको स्मल इरर भयो हैन x भनेको टोटल इरर भयो हैन हाम्रो इरर लाई जनाउँछ त्यो x ले मात्र dx भन्ने बित्तिकै x को डिफरेन्शिएटेड पार्ट भनेको सानो टुक्रा हो यो सानो टुक्रा dx को रेस्पेक्टमा हैन यो dx को रेस्पेक्टमा यो y लाई हामीले हैन यो y लाई हामीले यता -इन्फिनिटी र यता इन्फिनिटीमा इन्टिग्रेट गर्दाखेरि यसको रिजल्ट जहिले पनि 1 आउँछ भन्ने कुरा बुझ्न पर्छ है यो प्रपर्टीमा पहिला यो बुझिसकेपछि अब यसको हामी के गर्छौं भन्दाखेरि पहिलो डेरिभेटिभ र दोस्रो डेरिभेटिभ फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभमा हामी जान्छौं है अब फर्स्ट डेरिभेटिभ भन्नाले प्रवीण दास मलाई सुनेका छौ फर्स्ट डेरिभेटिभले के दिन्छ भन त जनरली कुनै पनि एक्सप्रेसनको हामीले फर्स्ट डेरिभेटिभ गर्यौं भने त्योबाट के बुझ्ने
प्रवीण दास तिमीलाई सोधेको मैले। फर्स्ट डेरिभेटिभले के दिन्छ, सेकेन्ड डेरिभेटिभले के दिन्छ भन्ने कुरा त यो त तिमीहरूले 8-9 कक्षाबाट नै पढ्दै आएको कुरा हो। हजुर थाहा भएन? ल ठिक छ। फर्स्ट डेरिभेटिभ भनेको कस्तो भन्दाखेरि जहिले पनि फर्स्ट डेरिभेटिभले स्लोप दिन्छ क्या है। अब मैले यहाँ यो टेबल बनाएको छु, फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ है, यो इम्पोर्टेन्ट छ है तिमीहरूलाई। फर्स्ट डेरिभेटिभले के दिन्छ र सेकेन्ड डेरिभेटिभले के आउँछ, यसको एनालाइसिस कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ है। फर्स्ट डेरिभेटिभ गर्दा यो जुन एक्सप्रेसन छ नि अगाडिको यो आउँछ। अब तिमीहरूलाई यहाँ यसको यो डेरिभेटिभै गरेर देखाउनु पर्दैन एक्जाममा पनि, जस्ट यसको सिग्निफिकेन्स dy/dx भनेको अब यो भनेको यो टर्म्स भनेको y हो हामीलाई थाहा छ हैन। यसलाई यो x को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यो रिजल्ट आउँछ है। यो मैले यहाँ डेरिभेटिभको त्यो लेन्दी प्रोसेस मैले यहाँ राखिनँ है, तिमीहरूलाई एक्जाममा पनि त्यो आवश्यक हुँदैन, जस्ट यसको एक्सप्लेनेसन के हो भन्ने कुरा बुझ्न पर्ने हुन्छ। यो फर्स्ट डेरिभेटिभ गर्दा -x/सिग्माको स्क्वायर y आउँछ है। यसले जहिले पनि फर्स्ट डेरिभेटिभले जहिले पनि स्लोप दिन्छ। अब यहाँ स्लोप भन्ने बित्तिकै कस्तो भन्दाखेरि यो यहाँ कर्भ हेर्न सक्छौ यहाँ तिमीहरूले है, कर्भ बिस्तारै माथि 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 आएको छ हैन, र प्रत्येक पोइन्टमा जाँदाखेरि तिमीहरूको स्लोप चेन्ज हुँदै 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 आएको छ है। जस्तै यहाँबाट बिस्तारै माथि जान्छ, स्लोप चेन्ज हुँदै हरेक पोइन्टमा स्लोप थोरै भए पनि चेन्ज हुँदै हुँदै गएको छ है। यसरी स्लोप चेन्ज हुँदै हुँदै जान्छ, यसरी हो। यो स्लोपलाई रिप्रेजेन्ट गर्छ dy/dx ले। अब तिमीले dy/dx बाटै थाहा हुन्छ क्या, जस्तै यो भनेको y हो हैन, यो y एक्सिस भनेको y भयो। यसलाई यो x को रेस्पेक्टमा हामीले चेन्ज डिफ्रेन्सिएट गर्दाखेरि के आउँछ भन्ने त हो नि, dy/dx भनेको यो y लाई हैन, यहाँ भएको यो प्रोबेबिलिटीलाई हामीले इररको रेस्पेक्टमा एनालाइज गर्दाखेरि त्यसले स्लोप दिन्छ। त्यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन कर्भमा अथवा यो नर्मल डिस्ट्रिब्युसन कर्भमा त्यसले स्लोप दिन्छ भन्ने कुरा बुझ्न पर्यो। र अर्को मेन पोइन्ट योभन्दा तलपट्टि हेर, यहाँ फर्स्ट यो पोइन्ट यो भयो, स्लोप दिन्छ भन्ने भयो। सेकेन्ड पोइन्ट भनेको dy/dx यदि 0 भयो भने हैन, dy/dx स्लोप हो हामीलाई थाहा भयो। अब स्लोप 0 भन्नुको अर्थ के हो, स्लोप 0 छ भन्नुको अर्थ के हो भन्दाखेरि जस्तै एउटा लाइन तिमीहरूले यहाँ सम्झियो, यसरी एउटा लाइन छ हैन, यो लाइन बिस्तारै माथि माथि गएको छ, प्रत्येक ठाउँमा यसको यो लाइनको स्लोप छुट्टा छुट्टै हुँदै जान्छ र एउटा पोइन्ट यस्तो आउँछ जहाँ चाहिँ स्लोप 0 हुन्छ। त्यो पोइन्ट भनेको कुन हो भन्दाखेरि यो सबभन्दा टप मोस्ट पार्ट हैन, यो कर्भको सबभन्दा टप मोस्ट पार्ट भनेको यो भयो। जस्तै लाइन यसरी सिधा हुन्छ क्या, यस्तो सिधा हुन्छ। स्लोप 0 भनेको यो रिफरेन्स एक्सिस भनेको हाम्रो यो एक्स एक्सिससँग यो सिधा भयो भने त के भयो, स्लोप 0 भयो यसको रेस्पेक्टमा हैन। हो, यो dy/dx 0 भन्नुको अर्थ स्लोप 0 हो। स्लोप 0 कहाँ हुन्छ, जहिले पनि टप मोस्ट पार्टमा हुन्छ, यहाँ हुन्छ है, कर्भको यहाँ हुन्छ। अनि जब फेरि यो तलपट्टि आउँछ अनि स्लोप फेरि चेन्ज हुँदै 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 जान्छ है। यो यहाँ बुझ्न पर्यो। अनि सेकेन्ड डेरिभेटिभमा के बुझ्न पर्यो भन्दाखेरि फर्स्ट डेरिभेटिभलाई फेरि अब हामीले डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्सै गऱ्यौँ भने, जस्तै यसलाई हामीले फेरि एक्सकै रेस्पेक्टमा हामीले डेरिभेटिभ गऱ्यौँ भने अब डेरिभेटिभ कसरी गर्ने तिमीहरूले त्यो किताबमा पनि हेर्न सक्छौ। मैले अस्ति दिएको त्यो गिलानीको फाइल त्यो अपलोड गरिदिएको छु, त्यसमा पनि छ, यो मजाले छ है, त्यसमा पढ्न सक्छौ। यसमा चाहिँ अब यो डेरिभेटिभ लिँदाखेरि प्रोडक्ट रुल हैन, क्वेसन रुल सबै लगाउन सक्छौ, त्यहीबाट आउने हो हैन, यो कम्प्लेक्स छैन। यसलाई एक्स को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यो आउँछ है। यो अब यो सरी अब यहाँबाट हामीले के बुझ्न पर्यो भन्दाखेरि यसलाई पनि फेरि डेरिभेटिभ गरियो भने रेट आउने भयो क्या, रेट अफ चेन्ज अफ स्लोप। फर्स्ट डेरिभेटिभले हामीलाई जस्ट स्लोप मात्र दिन्छ हैन, सेकेन्ड डेरिभेटिभले हामीलाई के दिन्छ, रेट अफ चेन्ज अफ स्लोप हैन, त्यो स्लोप चेन्जको रेट दिने भयो क्या।
कति रेटमा चाहिँ यो स्लोप चेन्ज भएको छ भन्ने कुरा यो सेकेन्ड डेरिभेटिभले दिन्छ। र हेर अब सेकेन्ड डेरिभेटिभ 0 भन्नुको अर्थ के हो भन्दाखेरि जस्तै यो सेकेन्ड पोइन्टमा हेर्न सक्छौँ यहाँ है। सेकेन्ड पोइन्टमा सेकेन्ड डेरिभेटिभ 0 भन्नुको अर्थ के हो भन्दाखेरि तिम्रो जस्तै सेकेन्ड डेरिभेटिभ 0 हुने बित्तिकै के हुन्छ भन्दाखेरि डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर यो 0 हुने हो हैन। यो 0 भन्नुको अर्थ के हो, यो टर्म्स 0 हुनु हो। यसलाई हामीले चाहिँ 0 को रूपमा लेख्न सक्छौँ, यो इज इक्वल्स टु 0 हैन। अनि यो इज इक्वल्स टु 0 सँग इक्वेट गर्दाखेरि के आउँछ भन्दाखेरि यो आउने भयो हैन। यहाँ दिएको द्याट इज भनेर त आउने भयो, एक्स स्क्वायर बाई सिग्मा स्क्वायर माइनस 1 इज इक्वल्स टु 0 आउने भयो। अनि यसमा एक्स को भ्यालु फाइन्ड गर्दाखेरि के आउँछ भन्दाखेरि 1 भनेको उता जान्छ हैन, 1 भनेको उता जान्छ। अनि तिम्रो यहाँ हेर्न सक्छौ है, 1 भनेको उता जान्छ। अनि 1 सँग यो सिग्मा स्क्वायर मल्टिप्लाई हुँदा सिग्मा स्क्वायरै हुन्छ। अनि एक्स को भ्यालु मात्र लिँदाखेरि स्क्वायर स्क्वायर हट्छ। अनि यो सिग्मा चाहिँ प्लस माइनस हुन्छ। अब यो प्लस माइनस किन भयो भन्दाखेरि हाम्रो यो रिफरेन्स एक्सिसबाट दुवै डिरेक्सनमा लेफ्ट साइड र राइट साइड दुवैमा हुने भएर यसलाई माइनस र प्लस दुवै गरेको है। अब यसरी चाहिँ सेकेन्ड डेरिभेटिभ लियो भने एक्स इज इक्वल्स टु प्लस माइनस सिग्मा आयो। अब यो प्लस माइनस सिग्मा आउनुको अर्थ के हो हामीले बुझ्न पर्यो क्या। यहाँ प्लस माइनस सिग्मा आउनुको अर्थ के हो भन्दाखेरि माइनस सिग्मा भनेको म्युट गर है सबैले। ओके ठिक छ है। माइनस सिग्मा र प्लस सिग्मा, सिग्मा भनेको के हो त्यो भुल्न भएन, स्ट्यान्डर्ड डेभिएसन हो है। माइनस सिग्मा र प्लस सिग्मामा पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अब यो पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो भन्ने कुरा तिमीहरूले पहिले पनि पढिसकेछौ हैन। सरी है पढेको छ हैन, यहाँ यो मेरो ठिक छ। ओके एक्स इज इक्वल्स टु प्लस माइनस सिग्मा स्ट्यान्डर्ड डेभिएसन हो। माइनस सिग्मा र प्लस सिग्मा हुने भयो लेफ्ट साइड र राइट साइडमा। अनि अब यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसले यो नर्मल डिस्ट्रिब्युसन कर्वमा दिने पोइन्ट भनेको पोइन्ट अफ इन्फ्लेक्सन हो हैन। अब यो पोइन्ट अफ इन्फ्लेक्सनले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि तिम्रो यहाँ हेर्न सक्छौ पोइन्ट अफ इन्फ्लेक्सन यो फाइनल्ली लास्ट पोइन्टमा हेर है। फाइनल्ली वी क्यान से द्याट point of inflection occurs when x is equals to standard error अथवा यसको अनबायस्ड एस्टिमेटर भनेको स्ट्यान्डर्ड डेभिएसन हो। जहिले पनि अब तिमीहरूलाई यो अब्जेक्टिभमा पोइन्ट अफ इन्फ्लेक्सन कुन पोइन्टमा अकर हुन्छ भनेर पनि सोधिदिन सक्छ। यति बेला अब कहीँ चाहिँ मोस्ट प्रोबेबल भ्याल्यु भनेर देला, कहीँ रेसिड्युल भनेर देला, कहीँ स्ट्यान्डर्ड इरर भनेर देला, कहीँ अर्को पोइन्टमा स्ट्यान्डर्ड डेभिएसन भनेर देला। यति बेला स्ट्यान्डर्ड डेभिएसन भन्ने जान्न पर्यो, किन भन्दाखेरि हाम्रो एक्स भनेको त इरर हो। एक्स को भ्याल्यु इज इक्वल्स टु प्लस माइनस सिग्मा आएको छ भनेपछि माइनस सिग्मामा र प्लस सिग्मामा हाम्रो के भयो भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन भयो। अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो भन्दाखेरि जस्तै स्लोप यहाँबाट यसरी यसरी आउँदा आउँदा एउटा पोजिटिभ स्लोपमा आएको थियो मानौँ हैन। पोजिटिभ स्लोप थियो भने यो पोइन्टबाट माथि अब जब जाँदा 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 नेगेटिभ स्लोपमा जाने भयो क्या। यो पोइन्ट भनेको पोजिटिभबाट नेगेटिभ अथवा नेगेटिभबाट पोजिटिभ त्यो अल्जेब्रिक साइन चाहिँ चेन्ज हुने पोइन्ट हो है। यसमा यसरी हेर्न सक्छौ। यो प्रोबेबिलिटी र इकोनोमिक्स त पढाएनौ तिमीहरूले, लास्ट सेमतिर पढ्छौ होला, त्यति बेला थाहा हुन्छ है। जस प्रोबेबिलिटीमा यो पढेछौ होइन तिमीहरूले है। ओके अर्को एउटा इम्पोर्टेन्ट यसको क्यारेक्टरिस्टिक्स अहिलेको क्यारेक्टरिस्टिक प्रपर्टी भनेको एरियामा बेस थियो सबै हैन। एरिया भनेको 1 थियो अनि त्यसलाई चाहिँ फर्स्ट डेरिभेटिभ गर्यौं अनि सेकेन्ड डेरिभेटिभ गर्यौं। फर्स्ट डेरिभेटिभमा के हुन्छ भन्ने कुरा हामीले हेर्यौं, सेकेन्ड डेरिभेटिभमा के हुन्छ भन्ने कुरा हेर्यौं है। अब अर्को छ प्रिसिजनसँग रिलेटेड छ है। अब यदि
त्यो इक्वेसनमा हामीले त्यो जुन प्रोबेबिलिटी डेन्सिटी फंक्सनको त्यो जुन इक्वेसन छ fx इक्वल्स टु यसमा चाहिँ x इक्वल्स टु 0 मान्यौ भने x इक्वल्स टु 0 भन्नुको अर्थ के हो? कसैले भन्न सक्छ? x इक्वल्स टु 0 मान्नुको अर्थ के हो थाहा छ? हामीले x इक्वल्स टु 0 मान्यौ हैन? त्यो भन्नुको अर्थ के हो? एक्सिस हजुर एरर छैन भने हैन र y एक्सिस हो एररलाई हामीले 0 मान्यौ y भने एक्सिस है एररलाई 0 मान्यौ भने यहाँ x इक्वल्स टु 0 मान्यौ भने हैन ओके पर्यो है माथिल्लोमा हामीले ठीक छ नर्मल्ली यसमा यस्तो हुन्छ है यो x माइनस म्यू छ नि जुन यो x माइनस म्यू भनेको हाम्रो एरर भ्याल्यु भयो हैन अनि यो ट्रु भ्याल्यु भयो है नर्मल्ली यो अब ट्रु भ्याल्यु भनेर चाहिँ हामीले अब एक्ज्याक्टली कति हो भन्ने कुरा हामीलाई पत्ता लगाउन सक्दैनौं हैन यो चाहिँ जस्ट न्यूमेरिकलमा आउने कुरा भयो त्यही भएर यसलाई पनि हामीले के गर्छौं भन्दाखेरि यो फंक्सन जुन छ नि यहाँ माथिको यो फंक्सनलाई युज गरेर हामीले सबै न्यूमेरिकलहरु गर्ने गर्छौं e को पावर माइनस x को स्क्वायर बाइ 2 सिग्मा स्क्वायर हामीले म्यूलाई कन्सिडर गर्दैनौं खासै है त्यो म्यूलाई कन्सिडर नगर्ने हो भने र यदि x इज सेट इक्वल्स टु 0 x लाई 0 मान्ने हो भने भन्नुको अर्थ यदि एरर छैन भन्ने मान्ने हो भने e को पावर 0 आउँछ यहाँ e को पावर 0 भनेको 1 हुन्छ हैन भनेपछि हामीसँग रिमेनिङ फंक्सन भनेको y इज इक्वल्स टु 1 बाइ सिग्मा रुट 2 पाई मात्र भयो है यो नभुल है y इज इक्वल्स टु 1 बाइ सिग्मा रुट 2 पाई यो कसरी भयो भन्दाखेरि यदि हामीले x इज इक्वल्स टु 0 मान्यौ र म्यूलाई पनि 0 मान्न सकिन्छ यसमा हैन तिमीहरुले प्रोबेबिलिटीमा पनि पढेछौ एज्युम्सन गरेर लेट ट्रु भ्याल्यु अथवा म्यू इज इक्वल्स टु 0 एन्ड x इज इक्वल्स टु x इज सेट टु 0 भनेर तिमीहरुले त्यसरी एज्युम गर्यौ भने हामीलाई आउने इक्वेसन भनेको y इज इक्वल्स टु 1 बाइ सिग्मा रुट 2 पाई अब योबाट के बुझ्न पर्यो भन्दाखेरि y भनेको त हामीलाई के हो त्यो थाहा छ हामीलाई y भनेको प्रोबेबिलिटी अफ अकरेन्स अफ एरर अकर हुने प्रोबेबिलिटी कति हो भन्ने कुरा यो y ले दिन्छ अनि यो 1 भनेको त कन्स्ट्यान्ट भइहाल्यो अनि यो 2 भनेको पनि कन्स्ट्यान्ट भयो पाई को भ्यालु पनि हामीलाई थाहा छ यो पनि कन्स्ट्यान्ट भयो अब हेर है 1 बाइ रुट 2 पाई यो टर्म्स चाहिँ के भयो कन्स्ट्यान्ट भयो भनेपछि यहाँ एउटा भेरिएबल के भयो भन्दाखेरि सिग्मा मात्र रह्यो भनेपछि यसलाई हामीले कसरी बुझ्न सक्छौं भन्दाखेरि y इज इन्भर्सली प्रोपोर्सनल टु सिग्मा हैन y बढ्यो भने सिग्मा घट्ने भयो सिग्मा घट्यो भने y बढ्ने भयो है यसको इन्भर्स रिलेसन हुन्छ स्ट्यान्डर्ड डेभिएसन बढ्यो भने प्रोबेबिलिटी अफ अकरेन्स अफ एरर घट्ने भयो हैन सिग्मा बढ्दाखेरि y घट्ने भयो अनि स्ट्यान्डर्ड डेभिएसन घट्दाखेरि y बढ्ने भयो अब यसैलाई हामीले यो फिगरमा एनालाइज गरौँ है यो रिलेसन एकदम इम्पोर्टेन्ट छ है y इज इन्भर्सली प्रोपोर्सनल टु स्ट्यान्डर्ड डेभिएसन जस्तै यो फिगरमा तिमीहरुले के हेर्न सक्छौ भन्दाखेरि एउटा ब्ल्याक लाइनले रिप्रेजेन्ट गरेको छ अर्को रेड लाइनले है अब यो ब्ल्याक लाइन भनेको कस्तो यो छ है माथिसम्म पुगेको छ भनेपछि योबाट के बुझ्न सकिन्छ यो फिगरबाटै यहाँ फिगरमै छुट्याइदिएको छ यो हाई प्रिसिजन छ यो लो प्रिसिजन छ अब हाई प्रिसिजन कसरी भयो भन्दाखेरि यहाँ हेर है y भनेको त हाम्रो यो एक्सिसमा यो एक्सिसको भ्यालुलाई हामीले y भन्छौं हैन यो भर्टिकल एक्सिसलाई y भन्छौं यसमा y किन ठुलो भयो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन यसको हेर यता पनि सिग्मा 1 यता पनि सिग्मा 1 यो छोटो छ अथवा सानो छ भनौं है यो सानो छ स्ट्यान्डर्ड डेभिएसन सानो छ तर अर्को यो पोइन्टमा के छ भने अर्को लाइनमा के छ भन्दाखेरि यो रेड लाइनमा स्ट्यान्डर्ड डेभिएसन धेरै छ स्ट्यान्डर्ड डेभिएसन धेरै हुने बित्तिकै हाम्रो y के हुन्छ थोरै हुन्छ y थोरै हुनु भनेको के हो यो कर्भ चाहिँ अलिकति फ्ल्याटर हुनु हो अलि सानो हुनु हो यसरी आउँछ यो ठुलो छ स्ट्यान्डर्ड डेभिएसन त्यही भएर यो सानो भयो यो स्ट्यान्डर्ड डेभिएसन सानो छ त्यही भएर यो y ठुलो भयो है किन यस्तो भयो भन्दाखेरि यहाँबाट भयो र यहाँबाट भयो y इज इन्भर्सली प्रोपोर्सनल टु स्ट्यान्डर्ड डेभिएसन र अब यो फिगरबाटै हामीले भन्न सक्छौं कि
यो स्ट्यान्डर्ड डेभिएसन हुने डाटाहरू मोर प्रिसाइज छ, यस्तो फिगरमा आउने डाटाहरू मोर प्रिसाइज छ। जति अग्लो भयो नि यो नर्मल डिस्ट्रिब्युसन कर्भ त्यति नै प्रिसाइज हुन्छ भन्ने बुझ, र जति फ्ल्याटर हुन्छ नि, जति छोटो छ नि त्यो कर्भ त्यति नै प्रिसाइज छैन भन्ने कुरा बुझ्नु पर्यो है। र अब यसमा हेरौँ, तिमीहरूले जति पनि यो स्ट्यान्डर्ड डेभिएसनको कुराहरू छ यो भनेको यही फिगरबाट तिमीहरूको यो फिगरलाई तिमीहरूले बुझ्यौ भने यो कम्प्लिट हुन्छ है। यति स्लाइडमा तिमीहरूको यो कन्सेप्ट क्लियर हुन्छ है। अब यो स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा, यसमा कन्फ्युज हुन भएन। यक्स चाहिँ स्ट्यान्डर्ड इरर हो, सिग्मा चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो। यसमा खासै फरक केही छैन। स्ट्यान्डर्ड इरर भनेको तिम्रो होल पपुलेसनबाट क्यालकुलेट गर्यौ भने त्यसलाई स्ट्यान्डर्ड इरर भनिन्छ, तर स्याम्पल मात्रबाट तिमीहरूले स्टडी गर्यौ भने त्यसलाई स्ट्यान्डर्ड डेभिएसन भनिन्छ है। मेन जिस्ट भनेको यही हो है। अब त्यो किताबमा जति लेखे पनि तिमीहरूले बुझ्नुपर्ने कुरा यो हो। र अब यो फिगरमा हेरौँ है। सरी, यो फिगरमा के छ भन्दाखेरि हामीसँग एउटा प्रोबेबिलिटी कर्भ छ, यसरी गएको छ हैन। अनि यसको यो मिडल पोइन्ट हामीसँग छ जहाँ चाहिँ यो यक्स चाहिँ 0 छ है, माथिसम्म गएको छ। र हेर अब यहाँ तिमीहरूको 50% अनसर्टेनिटी यहाँ लेखेको छ हैन। जस्तै यो फिगरमा 50% प्रोबेबल इरर भन्छ है। यो ई भनेको प्रोबेबल इरर, 50% प्रोबेबल इरर, 90% प्रोबेबल इरर, 95% प्रोबेबल इरर, 99% प्रोबेबल इरर, 99.7% प्रोबेबल इरर र 99.9% प्रोबेबल इरर भनेर यसरी रिप्रेजेन्ट गर्न सकिन्छ है हामीले। त्यसैले हामीले यो फिगरमा देखाएको मात्र हो है। जस्तै यो फिगर तिमीहरूले क्लियर छ कि छैन? यो फिगर भन्नाले बुझ्या कि बुझ्या छैन? हेर त, देखेछ नि हैन स्क्रिनमा राम्रो छ? अलि जुम गर्दिनु न सर। ठीक छ जुम सर। आफैले नि गर्न मिल्छ दोस्त, आफैले गरे हुन्छ। ठीक छ है। अब यो सिग्मा फिगरै देखिएछ हैन? के देखेन? देखियो छ सर, देखियो छ। मोबाइलबाट नदेखेन है, ल्यापटपबाट हेर्यो भने देखिन्छ। देखिरहेछ सर। सिग्मा पहिला स्ट्यान्डर्ड डेभिएसनबाट जाउँ। यो सिग्मा मात्र भनेको कति हो यहाँ हेरौँ। यो सिग्मा मात्र भनेको कति हो यहाँ हेरौँ है। जस्तै यहाँ हेर्न सक्छौ यो 50% प्रोबेबल इरर यहाँ छ हैन, अनि 68% प्रोबेबल इरर यहाँ छ, अनि 90% प्रोबेबल इरर यहाँ छ र 95% प्रोबेबल इरर यहाँ छ है। अब 50बाट हेरौँ। यो 50% प्रोबेबल इरर भन्नाले के हो त्यो मात्र बुझे हुन्छ क्या, तिमीहरूलाई त्यो दुनियाँभाती चाहिँदैन। अब यो 50% प्रोबेबल इरर भनेको तिमीहरूले सर्वे गरेर ल्याउँदाखेरिको त्यो डाटा हुन्छ नि, प्रत्येक डाटामा इरर अकर हुने चान्स कति छ भन्ने कुरा रिप्रेजेन्ट गर्ने हो क्या। प्रोबेबल इरर भनेको पहिला बुझ्नु पर्यो। प्रोबेबल इरर भनेको तिमीहरूले कुनै पनि डाटा लिँदाखेरि त्यो डाटामा इरर अकर हुने प्रोबेबिलिटी कति छ भन्ने कुरा यो प्रोबेबल इररले जनाउँछ। जस्तै 50% प्रोबेबल इररले के जनाउँछ भन्दाखेरि तिमीहरूले लिएको डाटामा इरर अकर हुने प्रोबेबिलिटी कति छ भन्दाखेरि 50-50 छ हैन। भनेको 50% पर्न पनि सक्छ, 50% नपर्न नि सक्छ, इरर नआउन नि सक्छ भन्ने कुरा बुझ्न सकिन्छ यो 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 50% प्रोबेबल इररबाट है। अनि जस्तै 68% प्रोबेबल इरर भनेको द्याट यु हेभ अ 68% चान्स द्याट इरर मे अकर भनेर भन्न सकिन्छ। 68% चान्स छ तिमीले लिएको डाटामा इरर पर्न सक्ने भनेर हामीले त्यसरी एनालाइज गर्न सकिन्छ। अनि अर्को त्यसरी नै 90% प्रोबेबल इरर भनेको तिमीले लिएको डाटामा 90% चान्स छ कि त्यसमा चाहिँ इरर पर्न सक्छ भन्ने कुरा यो 90% इररबाट हेर्न सकिन्छ। त्यसरी 95 कोमा पनि केस त्यही हो है। त्यसपछि 99 कोमा पनि केस त्यही हो। 99.7 कोमा पनि तिमीले लिएको डाटामा 99.7% चान्स छ कि यसमा इरर हुन सक्छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ। अनि लास्ट हाम्रो छ 99.9% इरर भनेको तिमीले लिएको डाटामा, जस्तै तिमीले टीएसबाट कुनै कोअर्डिनेट लियो भने त्यो लिएको कोअर्डिनेटमा 99.9% प्रोबेबल इरर तिमीले डिफाइन गर्दैछौ भने अब तिमीले लिएको कोअर्डिनेटमा
कति पर्सेन्ट चान्स छ कि त्यो तिमीले लिएको कोअर्डिनेटमा एरर छ कि छैन भनेर थाहा पाउनको लागि 99.9% हुन्छ भनेर चाहिँ त्यसरी डिफाइन गर्न पर्यो क्या। तिमीलाई त्यो क्लाइन्टले जति एउटा स्पेसिफिकेसन दिन्छ क्या, जहिले पनि सर्वे गर्नुभन्दा अगाडि तिमीहरूलाई एउटा स्पेसिफिकेसन हुनैपर्छ। कतिमा काम गर्ने, कति पर्सेन्ट प्रोबेबल एरर राख्ने, कसैले चाहिँ 50% प्रोबेबल एररमा काम गर भन्ला, कसैले चाहिँ 95मा काम गर भन्ला। त्यो काम गर भन्यो भने अब तिमीहरूले यही फिगरलाई एनालाइज गरेर तिमीहरूको डाटालाई फिट गरेर यसरी एनालाइज गर्ने हो। जस्तै 50% प्रोबेबल एरर भित्र पर्यो कि परेन भनेर चेक गर्नलाई तिमीहरूको यहाँ भ्याल्यु छ एउटा, जस्तै अर्को स्लाइडमा छ है, यतापट्टि छ है। जस्तै तिमीहरूलाई कसैले 50% प्रोबेबल एररमा काम गर भनेर भन्यो भने अब तिमीहरूले भ्याल्यु कति युज गर्नु पर्यो, यो भ्याल्यु तिमीहरूले घोक्नुपर्छ है। यो भ्याल्यु अब एउटा सम्झिने सूत्र आफैले बनाएर 50% प्रोबेबल एरर भनेको के हो भनेर सोध्यो भने अघि मैले भनेको कुरा भन्न पर्यो। के भन्न पर्यो भन्दाखेरि हामीले लिएको डाटामा एरर पर्ने चान्स भनेको 50% छ भनेपछि एरर नपर्ने चान्स पनि कति भयो, 50% भयो हैन। यसरी चाहिँ पहिला त्यो एक्सप्लेन गर्न पर्यो र यसको एउटा न्युमेरिकल भ्याल्यु हुन्छ। E50 भनेको 0.6745 सिग्मा। सिग्मा भनेको के हो, स्ट्यान्डर्ड डेभिएसन। अब यहाँ यो प्लस माइनस दुइटै हुन्छ है, मैले यहाँ प्लस माइनस लेख्न छुटाएको छु हैन। यो नर्मल्ली प्लस माइनस सिग्मा आउने बित्तिकै प्लस माइनस हुन्छ है। प्लस माइनस 0.6745 अनि 90% प्रोबेबल एरर भनेको प्लस माइनस 1.645 सिग्मा। यसरी प्रत्येक प्रोबेबल एररको एउटा भ्याल्यु हुन्छ। यही भ्याल्युलाई युज गरेर तिमीहरूले लिएको डाटा यो रेन्जभित्र पर्यो कि परेन भनेर फाइन्ड आउट गर्ने हो क्या। यो रेन्जभित्र पर्यो कि परेन, जस्तै 50%मा पर्यो कि परेन भनेर चेक गर्नलाई माइनस 0.6745 सिग्माबाट प्लस 0.6745 भित्र हाम्रो डाटा छ कि छैन भनेर चाहिँ चेक गर्ने हो। जस्तै फेरि जुम गरेर देखाएँ मैले, 50% मा तिमीहरूले काम गर्न पर्यो भने 50% प्रोबेबल एररको एनालाइसिस गर्न पर्यो भने हामीसँग यहाँ भ्याल्यु छ। 50% भनेको यो रातोले देखाएको छ, रातो यहाँ आएको छ। लेफ्ट साइडमा चाहिँ माइनस 0.6745, यहाँ माइनस नलेखे पनि यो माइनस हो है। लेफ्ट साइडमा गएपछि माइनस 0.6745 सिग्मा, यता प्लस 0.6745 सिग्मा। तिमीहरूले लिएको डाटा चाहिँ यो रेन्जभित्र पर्छ कि पर्दैन हैन। यदि यो रेन्जभित्र पर्यो भने आधी 50% डाटा तिमीहरूको यो रेन्जभित्र पर्यो भने द्याट इज ओके, तिमीहरूले कन्टिन्यू गर्न सक्छौ। तिमीहरूले लिएको डाटा मानौँ 30% मात्र यो भित्र पर्यो भने, यो रेन्जभित्र पर्यो भने त्यो चाहिँ फेरि एक्सेप्टेबल हुँदैन, फेरि रिपिट गर्नुपर्ने हुन्छ यसमा। त्यही भएर 50% को कन्सेप्ट बुझ्नु पर्यो क्या। अनि त्यस्तरी नै सिमिलरली 68% को एनालाइसिस गर्न पर्यो भने तिमीहरूले आफूले लिएको डाटामा यो रेन्जभित्र 68 भनेको यता गर्छ, यो ग्रिन लाइन है। ग्रिन लाइन भनेको कति छ, 1.645 सिग्मा र यता प्लस 645 सिग्मा हो। अब यो तिमीहरूले लिएको डाटा 68% डाटा यो रेन्जभित्र छ कि छैन भन्ने कुरा चेक गर्नु पर्यो। यदि 68% भन्दा थोरै तिमीहरूको यो भित्र पर्यो भने तिमीहरूले फेरि डाटा लिन पर्यो भन्ने कुरा बुझ्न पर्यो है। सिमिलरली यो 90% को कुरामा नि त्यही हो, 95% को कुरामा नि त्यही हो है। यसरी यो तिमीहरूले यो कन्स्ट्यान्ट जुन छ नि, यो मल्टिप्लायर, यो भ्याल्युहरू तिमीलाई थाहा हुनुपर्छ है। यो अब तिमीले घोक्न नै पर्यो, अब एउटा सम्झेर राख्नुपर्छ है तिमीले। अनि अब यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो हजुर सर त्यो टेबल र त्यो ग्राफमा भ्यालु फरक छ हेर्नु त। 68% को प्लेयरको भ्यालु के 50% को कि कुनको 90 मा 68 भछ के उता भ्यालु हेर्नु त टेबलमा। 90 मा 68 यसमा भनेको 1.645। त्यसमा चाहिँ यो E50 मा यो पछाडिको अङ्क दिएको छैन हैन, यो 5 भन्ने दिएको छैन।
0.674 मात्र छ। यो 5 भनेको 4th डिजिट भयो, पछाडिको डिजिट भयो पोइन्ट पछिको, यो लेख्यो भने झन् राम्रो भयो। ई 90 मा त्यही हैन र, अरे ई 90 को पनि E90 तो E68 को भ्यालु हो नि त, E90 भएको छ कि E68 को ए पर्खियो है, ठिक छ 1.6745 0.50%। ठिक छ यो 50 बाट भन्छ है। सिग्मा त सिग्मा होला नि, छँदै छैन त यहाँ 68 को त हैन 68 मा सिग्मा हो, 1 सिग्मा होला नि। 68 मा छ कि त्यो 90 को ठाउँमा 68 हुन पर्ने, यो भ्यालु उल्टो छ नि। हैन ठिकै छ। यो यस्तो हुन्छ कहाँ ठिक मात्रै 68 मा सिग्मा हो। यता सुन, तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि सिग्मा मात्र हुन्छ नि, सिग्मा भन्ने भ्याल्यु मात्र क्या, स्ट्यान्डर्ड डेभिएसन सिग्मा, त्यसको भ्याल्यु त्यसको पर्सेन्ट भनेको चाहिँ 68.8 हो हैन। यो चाहिँ तिमीहरूको यो टेबल ठिक छ है, यो टेबल ठिक छ। यो फिगरमा म तिमीहरूलाई फिगर यो मोडिफाई गरेर म हालिदिन्छु अहिले फाइल अपलोड गर्ने बेलामा। यो फिगरमा चाहिँ यो नेमिङ चाहिँ अलिक गलत भएर चाहिँ मैले नि याद गराएर चाहिँ तिमीहरूले भनिदियौ ठिक छ। यो जुन टेबल छ नि, यो टेबल चाहिँ ठिक छ। यो फिगर चाहिँ फिगरमा तलमाथि भएको छ, म यसलाई मिलाएर तिमीहरूलाई पोस्ट गरिदिन्छु है। त्यसमा नजुक यो टेबल ठिक छ फेरि है, टेबलमा केही गडबडी छैन, जस्ट यो उसमा मात्र तलमाथि भएको छ। म यसलाई सच्याएर फेरि पोस्ट गरिदिन्छु है तिमीहरूलाई। तर कन्सेप्ट चाहिँ यही हो क्या। अब मैले यहाँ यो भ्याल्यु अहिले तलमाथि भयो भने पनि कन्सेप्ट यही हो क्या है। कन्सेप्ट त बुझ्यौ नि जे भयो नि सर। एउटा क्वेसन कि सर। हजुर सर त्यो इरर चाहिँ जति पर्सेन्ट पनि हुन सक्यो, तर चान्स चाहिँ 50% हो कि के हो सर यो? अब तिमीहरूले यस्तो हो क्या, मैले यहाँ अघि भनिहालेँ जस्तै यसैलाई हेरेर मैले गरेँ है। अहिलेलाई त्यो उस भयो होइन। जस्तै 50% मा तिमीहरूले हेऱ्यौ भने, जस्तै तिमीहरूले 50% मा हेऱ्यौ भने, जस्तै एउटा डाटा लियो होइन, जस्तै टोटल स्टेसनबाट मानौँ लेभलबाट एउटा लेभल आरएल निकाल्यो होइन। त्यो आरएल आफैमा एउटा मेजर्ड भ्याल्यु हो होइन। त्यो मेजर्ड भ्याल्युमा चाहिँ के भन्दाखेरि त्यसमा इरर, हामीलाई त ऱ्यान्डम इररको कुरा गर्दैछौँ। त्यो ऱ्यान्डम इरर कहाँबाट कति आएछ हामीलाई थाहा छैन होइन। त्यो ऱ्यान्डम इररलाई अब एनालाइज गर्नको लागि हामीले यो भ्याल्युहरू होइन, यो मल्टिप्लायर युज गर्न पर्यो। जस्तै 50% को चाहिँ 0.6745 सिग्मा माइनस 0.6745 देखि प्लस 0.6745 सिग्मासम्म। अब त्यो डाटाभित्रकै त्यो आरएलमा आउने एउटा इरर चाहिँ यो रेन्जभित्र छ कि छैन, फर्स्ट पोइन्ट यसरी एनालाइज गर्न सकिन्छ। यो पहिलो तरिका भयो होइन। अर्को तरिका के हो भन्दाखेरि तिमीहरूले त्यो टोटल सबै डाटा लिन्छौ। जस्तै मानौँ लामाचौरको डब्लुआरसीको तिमीहरूले टोपोग्राफिक म्याप बनाउँदैछौ। त्यो टोपोग्राफिक म्याप बनाउँदाखेरि तिमीहरूले टिएसबाट कोअर्डिनेट त लिनै पर्यो हो। अब त्यो तिमीहरूले लिएको त्यो टोटल कोअर्डिनेटलाई ल्याएर यो नर्मल डिस्ट्रिब्युसन कर्वमा प्लट गर्छौ होइन। त्यो प्लट गर्न पनि मिल्छ डिफ्रेन्ट सफ्टवेयर प्याकेजहरू युज गरेर। तिमीहरूले पछि म्याटल्याबमा पनि युज गर्छौ एडजस्टमेन्ट अफ अब्जर्भेसनमा होइन। हो त्यति बेला त्यो डाटालाई नै प्लट गर्दाखेरि तिमीहरूको यो रेन्जभित्र, जस्तै 50% मा काम गर्न छ भने माइनस 0.6745 सिग्मादेखि प्लस 0.6745 भित्र छ कि छैन, त्यो डाटाको 50% डाटा त्यो भित्र छ कि छैन भनेर पनि चेक गर्न सक्छौ। यसरी मैले तिमीहरूलाई दुईवटा अप्सन दिएँ क्या। एउटा इरर नै 50% भित्र छ कि छैन, त्यो एउटा तरिका भयो। अर्को सजिलो यो चाहिँ अलिक गाह्रो तरिका हो होइन। अर्को सजिलो तरिका भनेको के हो भन्दाखेरि तिमीहरूले लिएको डाटा होइन, तिमीहरूले लिएको त्यो टोटल डाटालाई प्लट गर्दाखेरि 50% मा 0.6745 सिग्मा र राइटमा 0.6745 सिग्मा भित्र छ कि छैन भनेर जस्ट त्यो प्लट गर्ने बित्तिकै त्यहाँ देखाउँछ। यदि 50% डाटा त्यो रेन्जभित्र पर्यो भने द्याट्स ओके, तिमीहरूको सर्वे ठिक छ होइन। 50% भन्दा कम मात्र यो रेन्जभित्र छ भने फेरि तिमीहरूले त्यो स्पेसिफिकेसन अनुसार मिट भएन, फेरि डाटा लिन पर्यो है।
यसरी अप्सन 1 र अप्सन 2 त दुईटा तरिकाले एनालाइज गर्न सकिन्छ। बुझ्यौ अलिअलि कि सबै बुझ्यौ? बुझियो सर। जस दुईटा अप्सन हुन्छ क्या, एउटा इररको कुरा पनि भयो, अर्को तिमीहरूले लिएको त्यो टोटल डाटाको पनि भयो क्या। इरर आउने प्रोबेबिलिटी 50% हुन्छ भन्ने कुरा भयो एउटा हैन। अर्को चाहिँ तिमीहरूले सजिलो तरिकाले यसलाई एनालाइज गर्न पर्यो भने तिमीहरूले लिएको डाटा टोटल डाटा मध्ये 50% डाटा -0.6745 सिग्मा र प्लस 0.6745 सिग्मा भित्र छ कि छैन भनेर पनि यो सजिलो तरिकाले तिमीहरूले एनालाइज गर्न सक्छौ। अब यसमा अब यो ब्लन्डर भन्ने तिमीहरूलाई थाहा छ हैन? ब्लन्डर भनेको दुईचोटि ब्लन्डर भन्छ। ब्लन्डर भनेको एकदम मिस्टेक क्या हैन? यो पर्सनल मान्छेको केयरलेसनेसले गर्दाखेरि आउने ब्लन्डर भयो हैन? त्यो ब्लन्डर चेकको लागि हामीले नर्मल्ली युज गर्ने भनेको 99.7%। जस्तै 99.7% भन्नाले अब यहाँ जस्तै यो ग्राफमा मानौँ यहाँ त 95 सम्म मात्र देखाएको छ, 99.7 भनेको यता आउला है, एउटा यहाँ आउला अनि अर्को यहाँ आउला। अब तिमीहरूले डाटा प्लट गरिसकेपछि कुनै कुनै डाटाहरू यहाँ छ मानौँ हैन, यो 99.7 भन्दा यतै छ, एउटा यहाँ छ मानौँ, अर्को यहाँ छ आयो भने डाटा, यी दुईटा डाटा के भयो भन्दाखेरि ब्लन्डर हो भनेर तिमीले आइडेन्टिफाई गर्न सक्ने भयो क्या हैन। 99.7 यहाँ छ मानौँ, त्यसको रेन्ज हैन, यो फिगरमा त यहाँ देखाएर हुन्छ। जस मैले यहाँ तिमीहरूलाई यो माउस हल्लाएको छु नि, मानौँ यो चाहिँ 99.7 को एउटा रेन्ज भयो, यतापट्टि यो रेन्ज भयो है। अब तिमीले डाटा प्लट गरेर ल्याएपछि यो नर्मल डिस्ट्रिब्युसन कर्वमा फिट गर्दाखेरि मानौँ यो साइडमा एउटा डाटा यहाँ आयो हैन, यो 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 पार्टमा आयो, अर्को डाटा यो पार्टमा आयो भने तिमीले ब्लन्डर कुन हो भनेर चेक गर्न पर्यो भने जहिले पनि 99.7% भन्दा पछाडि आउने डाटा भनेको यो त पछाडि आयो, यहाँ भएको डाटा त पछाडि छ, यता भएको डाटा पनि 99.7 भन्दा पछाडि नै छ हो। यी दुईटा डाटा चाहिँ के भयो भन्दाखेरि ब्लन्डर हो भनेर चाहिँ फाइन्ड आउट गर्न सक्ने भयो है। यो मोस्ट पपुलरली युज हुने एउटा प्रोबेबल इरर हो है ब्लन्डर थाहा पाउनको लागि। अर्को चाहिँ आउटलायर्स भन्ने पनि छ। अब आउटलायर्स भनेको कस्तो भन्दाखेरि ब्लन्डर भनेको त यो इररको सबभन्दा म्याक्सिमम के भन्ने अब त्यो उत्कर्ष नै हो हैन, मिस्टेकको पनि भयङ्कर हो यो हैन। यो चाहिँ यो त एक्सेप्टेबलै हुँदैन ब्लन्डर। अब आउटलायर कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ सर्वे गर्दाखेरि आउटलायर भनेको नर्मल डाटा भन्दा अलिकति भिन्न खालको डाटा आइदिन्छ क्या, भनेको अलिक टाढापट्टि बसेर। जस्तै तिमीहरूले GIS त पढाएको छैनौ है? त्यसमा के हुन्छ भन्दाखेरि तिमीहरूले टोपोग्राफिक म्याप बनाउने बेलामा त्यो डाटाहरू प्लट गरिसकेपछि एउटा दुईटा डाटा म्याक्सिमम एउटा डाटा भनौँ न हैन, एउटा डाटा अलिक टाढापट्टि प्लट भइदिन्छ क्या। भन्नुको मतलब त्यो आउटलायर्स भयो क्या, त्यो नर्मल डाटा भन्दा टाढा बसिदिन्छ एउटा डाटा। अनि त्यही एउटा डाटाले गर्दा हाम्रो त्यो होल म्यापको त्यो स्ट्रक्चरै चेन्ज हुन जान्छ क्या हो। त्यस्तो खालको त्यो आउटलायर्स नर्मल डाटा भन्दा भिन्न प्रकारको डाटा पत्ता लगाउनको लागि हामीले यो 99% प्रोबेबल इरर हामीले युज गर्छौँ है। अघि यहाँ 97 मैले 7 भनेर रहेछु क्या, यो 99.7 है। ब्लन्डरको लागि 99.7% युज गर्छौँ, अनि यो आउटलायर्सको लागि 99% युज गर्छौँ। अनि यो प्रिसिजन, अघि मैले भने प्रिसिजन भनेको के हो भन्ने कुरा अघि एक्सप्लेन गरिसकेँ। त्यो प्रिसिजनलाई पनि एक्सप्रेस गर्नको लागि यो प्रिसाइज छ कि छैन भन्नको लागि पनि हामीले म्याक्सिमम जाने प्रोबेबल इरर भनेको 99% प्रोबेबल इरर हो है। 99 भन्दा धेरै प्रोबेबल इरर पछाडिपट्टि आयो भने डाटा, त्यसलाई नर्मल्ली हामीले सर्वेमा चाहिँ युज गर्दैनौँ भन्ने कुरा यो प्रोबेबल इररबाट बुझ्न पर्यो। र अरू प्रोबेबल इरर भनेको त नर्मल्ली तिम्रो अब तिमीलाई स्पेसिफिकेसन कति दिएको छ त्यसमा भर पर्ने कुरा हो है। सर हजुर, E99 भनेको चाहिँ हाम्रो डाटामा इरर हुने प्रोबेबिलिटी 99% भनेको हैन? त्यो एउटा एंगलबाट एनालाइसिस भयो हैन। इरर पर्ने चान्स 99% भयो।
त्यो एउटा एङ्गल भयो। अनि अर्को पनि छ, तिमीहरूले लिएको डाटा प्लट गर्दाखेरि त्यो डाटाहरू 99% को रेन्ज हामीसँग छ नि यहाँ रेन्ज -2.576 सिग्मा र अर्को +2.56 सिग्मा, यो भित्र पर्छ कि पर्दैन भन्ने कुरा पनि यो दुईटा तरिकाले एनालाइज गर्न सकिन्छ। लाइक यदि हामीले फर्स्ट तरिकाले एनालाइज गऱ्यौँ भने त हाम्रो डाटा त एकदम धेरै इरर हुने प्रोबेबिलिटी रहेछ नि त। प्रोबेबिलिटी यस्तो हो नि त, प्रोबेबिलिटी भन्दैमा त्यो 99% प्रोबेबल भन्दैमा त्यो हुन्छ नै भन्ने हुँदैन नि त। फेरि तिम्रो 99% छ भन्ने हुँदैन नि त, त्यो त एउटा रेन्ज मात्र दिएको। अनि त्यस्तो डाटाको चाहिँ यसो हेऱ्यो भने त त्यो धेरै, त्योभन्दा त E50 चाहिँ पपुलर हुनुपर्ने जस्तो होइन? होइन, पपुलर त तिम्रो सबैभन्दा थोरै, मैले भने नि यो जति नजिक हुन्छ, जस्तै यो फिगरमा हेर न, जस्तै यो फिगरमा हेर है, यो फिगरमा यो ब्ल्याक लाइनले देखाएको छ नि, यो हो, यो ब्ल्याक लाइन भनेको एकदम हाई छ होइन, एकदम माथिसम्म पुगेको छ। भन्नुको अर्थ तिम्रो डाटाहरू यो वाइ एक्सिससँग एकदम कन्सन्ट्रेटेड छ क्या, नजिक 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 छ, यो धेरै टाढा गएको छैन। यो भन्नुको अर्थ के भन्दाखेरि तिम्रो ट्रु भ्याल्युसँग नजिक छ भन्ने कुरा बुझिन्छ। तिमीले मोस्ट पपुलर त 50 हुनपर्छ भन्ने कुरा भन्यौ होइन, द्याट्स त्यो ठिक हो। तर एउटा म्याक्सिमम यो एउटा थ्रेसहोल्ड हुन्छ नि, थ्रेसहोल्ड भनेको हाम्रो के भन्दाखेरि 99% हो क्या। त्यतिसम्म गयो भने पनि प्रिसिजनलाई हामीले एक्सेप्ट गर्न सक्छौँ भन्ने कुरा मात्र हो, थ्रेसहोल्ड हो क्या त्यो। त्योभन्दा माथि गयो भने त द्याट इज अनएक्सेप्टेबल सर्वेमा होइन, त्योसम्म र अथवा त्योभन्दा कम भयो भने अझै राम्रो भन्ने कुरा बुझ्न सकिन्छ क्या। बुझ्यौ? अनि अघिको त्यो छ नि ग्राफ, त्यो अझै अगाडिवाला, त्यसमा चाहिँ म्यू चाहिँ हामीले 0 लेछ नि त। लाइक ट्रु भ्यालु त 0 कसरी लिने? म्यू भन्दा ट्रु भ्याल्यु भनेको यसमा यो जुन यो डट डट लाइन छ नि, हजुर, यो जुन वाइ एक्सिस, यो चाहिँ ट्रु भ्याल्यु हो होइन। ट्रु भ्याल्यु यसलाई मानेको हुन्छ। अनि जब हामीले लिएको डाटा यो नजिक हुन जान्छ नि, जब यो ठुलो हुन्छ, तिम्रो ग्राफ जति अग्लो हुन्छ त्यति नै यसले के इन्डिकेट गर्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन थोरै छ भन्ने बुझिन्छ। अनि हाम्रो डाटाहरू यो ट्रु भ्याल्युको नजिक छ भन्ने बित्तिकै हाम्रो डाटाहरू मोर एक्युरेट र मोर प्रिसाइज छ भन्ने बुझियो। यसरी चाहिँ यो प्रिसिजनको लागि तिम्रो म्यू होइन ट्रु भ्याल्युसँग जति नजिक हुन्छ त्यति नै मानेको। अब तिमीले 0 किन मानेको भन्दाखेरि यहाँ जस्तै स्टडी गर्दाखेरि कुनै न कुनै एउटा रिफरेन्स त हामीलाई चाहियो नि त होइन। त्यो रिफरेन्स के लिने भन्दाखेरि नर्मल्ली हामीले ट्रु भ्याल्युलाई सेट इक्वल्स टु 0 भनेर हामीले रिप्रेजेन्ट गरिन्छ। आफैमा त्यो ट्रु भ्याल्यु 0 भन्न खोजेको होइन क्या, कुनै पनि डाटाको आफैमा ट्रु भ्याल्यु 0 भन्न खोजेको होइन कि, त्यसलाई जस्ट एउटा अब किन भन्दा नर्मल डिस्ट्रिब्युसन कर्वमा एउटा लेफ्ट साइड पनि आउँछ, राइट साइड पनि आउँछ। तिमीहरूले मानौँ WRC को एउटा कुनै एउटा प्रोजेक्ट गर्दैछौ भने त्यसको एउटा टोटल एउटा ट्रु भ्याल्यु एउटा होला होइन। अब अर्को एउटा कुनै हाइड्रो पावरमा गर्दैछौ भने अर्को एउटा ट्रु भ्याल्यु भनौँ न, एउटा भनौँ न डाटाको एउटा म्याक्सिमम ट्रु एक्युरेट भ्याल्यु एउटा होला। त्यसको लागि त छुट्टा छुट्टै ग्राफ को एउटा ग्लोबल्ली एक्सेप्टेड टर्म्स दिन भन्दा त बरु वी क्यान से द्याट ट्रु भ्याल्यु म्यू इज इक्वल्स टु लेट म्यू इज इक्वल्स टु 0 भनेर गरिदियो भने त्यो त एर्बिट्री नै त हो, त्यो त एज्युम पो हो होइन। तर एक्चुअली ट्रु भ्याल्यु त 0 हुन्छ भन्ने हुँदैन। जस्ट यो हाम्रो यो इजिनेसको लागि एउटा डम्पी लाइन जस्तो दिएको हो। अब ट्रु भ्याल्युलाई 0 भनेर एउटा मिनलाई भनौँ न, अब यो ट्रु भ्याल्यु भन्दा पनि मिनलाई भनौँ यसलाई, अझै यो मिनलाई चाहिँ 0 दिएको भन्ने कुरा यसरी बुझ्न सकिन्छ। र यो डाटाहरू जति यसको नजिक हुन्छ नि, यो म्यूको जति नजिक हुन्छ त्यति नै मोर एक्युरेट हुन्छ भन्ने कुरा बुझिन्छ। र अब 99% को कुरा कस्तो भन्दाखेरि 99% मानौँ यहाँ आयो है, जस्तै यो ब्ल्याकमा मैले यो माउस हल्लाएको छु, यहाँ आयो। अब यो भन्नुको अर्थ के भन्दाखेरि डाटाहरू तिम्रो यो सेन्ट्रल भ्याल्यु होइन, यो सेन्ट्रल भ्याल्युबाट झन् टाढा भयो क्या, भनेको एक्युरेट भएन भन्ने कुरा यहाँबाट बुझियो। तर मानौँ 50%, तिमीले भने जस्तै 50% मोर पपुलर हुनुपर्ने हो होइन। 50% अझै काम गर्यो नसक्यो भने राम्रो, अझै 1% मै काम गर्न सक्यो, इरर आउने चान्स 1% भयो भने झन् राम्रो भयो होइन। 50% मा तिमीले काम गर्यो भने मानौँ यहाँ आयो है, 50% यहाँ आयो भने तिम्रो डाटा त यो सेन्ट्रल भ्याल्युबाट त नजिक भयो। सेन्ट्रल भ्याल्युबाट नजिक भन्नुको अर्थ
यो डाटा विल बी मोर प्रिसाइज एन्ड मोर एक्युरेट भन्ने कुरा बुझ्न सकिन्छ हैन। यो 99.7 को कुरा जुन तिमीले गरे यो चाहिँ त एउटा थ्रेसहोल्ड हो क्या हैन। यतिसम्म भयो भने द्याट्स ओके, यो ठिक छ हैन। अब योभन्दा म्याक्सिमम भयो भने चाहिँ त्यो ब्लन्डर हो अथवा त्यो आउटलायर्स हो, त्यसलाई चाहिँ हामीले रिमुभ गर्नुपर्छ। अब योभन्दा भित्र पर्यो भने द्याट्स ओके भनेर चाहिँ हामी हिँड्न सक्छौँ भन्ने कुरा मात्र, यो थ्रेसहोल्डको भ्याल्यु मात्र दिन खोजेको क्या यसले। केही कन्फ्युजन अलिअलि भए पनि मेटेँ होला मैले हैन। केही छ त्यस्तो? यसलाई बुझ्न प्रयास गर्छौँ। अब भएपछि फेरि अर्कोचोटि सोधौँला सर, अर्को क्लास चाहिँ। होइन यसको म तिमीहरूलाई न्युमेरिकल पनि हुन्छ यसको, यो रिलेटेड न्युमेरिकल पनि हुन्छ। म तिमीहरूलाई त्यो असाइनमेन्टको रूपमा पनि यहाँ दिन्छु होइन। अहिले त मैले त्यो बनाएको छैन, त्यो भ्याइसकेपछि म तिमीलाई आज बेलुकासम्म त्यो न्युमेरिकलै छ क्या यही रिलेटेड। त्यो न्युमेरिकलमा अझ मोर तरिकाले अझै त्यसमा अहिलेको कन्फ्युजनहरू त्यही न्युमेरिकलमा कभर हुन्छ जस्तो लाग्छ है मलाई। E99 भनेको चाहिँ इरर के अरे कुनै पनि डाटा लिँदा चाहिँ 99% इरर आउने प्रोबेबिलिटी छ भनेपछि हजुरले चाहिँ त्यो चाहिँ थ्रेसहोल्ड भन्नुभयो नि त, इट्स ओके भन्नुभयो नि त। 99 कुनै पनि डाटा लिँदा 99% इरर आउने प्रोबेबिलिटी छ भने त्यो थ्रेसहोल्डलाई कसरी ओके भन्न सकिन्छ त सर? 99% इरर आउने चान्स छ। 99 यस्तो हो नि त, 99 सम्म तिमी जान सक्यौ होइन। त्योभन्दा माथिको आउटलायर्स र ब्लन्डर हो, तिनीहरूलाई हामीले फाल्न पर्यो। 99% आफैमा ठुलो छ नि त सर हैन प्रोबेबिलिटी त। यस्तो हो नि त 99% यस्तो हो, त्यो त यस्तो हो नि त। अब त्यो कन्भेन्सनले सर्वेयरलाई दिएको एउटा त्यो फिक्स मापदण्ड हो। अब त्यसलाई त मैले चेन्ज गर्न सक्ने कुरो भएन। अब यस्तो हो नि त, प्रोबेबिलिटी भन्ने बित्तिकै तिम्रो 99 तिमीले गरेको सर्वेमा मैले यहाँ थ्रेसहोल्ड भनेर भनिदिएँ है, ल मानौँ 99 सम्म आयो भने तिम्रो ओके ठिक छ मैले भनिदिएँ। तिमीहरू 99 सम्म रहेछ कि ल ठिकै छ भनेर केयरलेस तरिकाले काम गरेर मानौँ ल 97 मा तिमीहरू आयो होइन, तिमीहरूको एनालाइसिस गर्दाखेरि 97% आयो होइन। त्यो भनेको त कस्तो भन्दाखेरि सकेसम्म त तिमीले राम्रै काम गर्छौ, तर यो भन्दैमा के भन्दाखेरि 99-98% नै तिमीहरूले एरर ल्याउनु पर्छ भन्ने त होइन नि, र त्यो ग्यारेन्टी पनि गर्दैन नि त। प्रोबेबिलिटी भनेको त तिम्रो सकेसम्म तिमीले सर्वे राम्रोसित नै गर्छौ र सकेसम्म तिम्रो प्रोबेबल एरर भनेको त्यो सेन्ट्रल भ्याल्युसँग नजिक नजिक हुन जान्छ, त्यसरी काम गर्छौ। तर 99% भनेपछि म 98 ल्याउँछु भनेर त तिमीहरूले कहाँ काम गर्छौ त नि। त्यो भनेको एउटा थ्रेसहोल्ड, एउटा मापदण्ड मात्र तोकेको हो क्या। यति मापदण्डसम्म आयो भने ल ठिकै छ भन्ने हिसाबले आउटलायर्स चेक गर्ने होइन। अनि यतिकोलाई हामीले नर्मल खाले वर्कमा चाहिँ ठिक छ भनेर जान सक्छौँ भन्ने कुरा एउटा मापदण्ड मात्र तोकेको कुरा भयो क्या। त्यो भन्दैमा त्यति नै हुन्छ भन्ने त हुँदैन नि त सर। यसमा यो ऱ्यान्डम इरर भनेको त अब हामीले गर्ने इरर पनि होइन, मेसिनले गर्ने इरर पनि होइन भनेपछि त 99 पुग्ने त मैले त्यो भनिनँ। मेसिनले गर्ने एरर पनि होइन, त्यो पनि भनिनँ। यो जुनसुकै स्रोतबाट पनि आउन सक्छ, अघि नै भनिनँ मैले, तिमीले बिचमा आयो क्या। यसको यो नेचर थाहा हुँदैन तिम्रो ह्युमन 35। ठिक छ म यतिलाई टुङ्ग्याउँछु। ल ठिक छ, एकछिन हल्ला नगर है, म यतिलाई टुङ्ग्याउँछु। अनि तिमीहरूलाई एउटा न्युमेरिकल ए रिलेटेड पनि छ न्युमेरिकल, म तिमीलाई त्यो असाइनमेन्ट पनि दिन्छु। त्यो न्युमेरिकलमा जहाँसम्म लाग्छ यो कुराहरू तिमीहरूले बुझ्छौ जस्तो लाग्छ है। यति नै हो आजलाई है, अब यति नै हो। यसको न्युमेरिकल म तिमीहरूलाई बेलुकासम्म दिन्छु र पिडिएफ अघिल्लो क्लासको मैले दिइसकेको छु, यसको पनि कम्बाइन गरेर म दिन्छु। ल आजलाई यति नै गरौँ है त। अघिको क्लास पनि यहीसँग दिन होला नि सर तपाईहरु। थ्यांक यू सर। ल हुन्छ म दिन्छु। ओके सर। एकछिन पर्खे तिमीहरूको यहाँ एटेन्डेन्स डाउनलोड गरौँ है। फेरि गइहाल्यो भने एटेन्डेन्स छुट्छ नि त। ओके ल ठिक छ, ल आजलाई यति नै गरौँ। म न्युमेरिकल दिन्छु, त्यसमा अझै क्लियर हुन्छ है। ल अब लिभ गर्दा हुन्छ सर, सुरु भइसक्यो सर।
क्लास सक्यो